सो हिजो म चाहिँ सेयर गर्छु स्क्रिन। ल हामी चाहिँ हिजो खासै पढेको थिएन, युएलईलाई चाहिँ गरेको थिएँ होइन। ओके ठिक छ। लेट भयो है, लेट भयो क्लासहरू। अलिक छिटो आउने प्रयास गर्ने है त। 20 मिनट बितिहाल्यो। ल भर्खर सुरु भइरह, अहिलेसम्म के भएको छैन है त। अहिलेसम्म डिस्कस भइरहेको थियो। ओके सो हिजो हामीले के गरेको थियौँ, लिस्ट आइटमहरू हेरेको थियौँ है। लिस्ट आइटमहरू अब आउन लाग्यो है। लिस्ट आइटमहरू हेरेको थियौँ। अरू के हेरेको थियौँ, अलिकति लिस्ट आइटम र त्यसलाई चाहिँ कसरी डिजाइन गर्ने। अनि अर्को कुरा ओभरफ्लो भन्ने हेरेको थियौँ होइन। ओभरफ्लो भयो भने के हो नि, अनि त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने। अनि लिस्ट आइटमहरूलाई, लिस्ट आइटमको डिफ्रेन्ट टाइपहरू होइन, त्यसमा कसरी दिने भन्ने कुरा गरेको थियो। अनि लिस्ट आइटमलाई अलिक के गरेको थियौँ भन्दाखेरि डिस्प्ले इनलाइन ब्लक युज गरेर हामीले यो अलिकति बटन जस्तो या अलिकति है यो र न्यापानमा नि हामी युज गर्छौँ भनेको थियो है। ओके ल आजलाई तपाईँको ओके आज हामी टेबल स्टार्ट गर्छौँ है। वेब पेजमा एकदम वान अफ द इम्पोर्टेन्ट कुरा टेबल। कुनै पनि डेटा इन्फर्मेसनलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि जनरली टेबलमा हामी युज गर्छौँ। टेबल युज गरेर त्यसलाई चाहिँ वेब पेजमा हामी रिप्रेजेन्ट गर्ने प्रयास गर्छौँ है। ओके केही डेटाहरू छ ब्याकग्राउन्डमा, के अरे डेटाबेसमा कुनै इन्फर्मेसन छ, त्यसलाई टेबलको फर्मेटबाट कसरी राख्ने। अब त्यसको स्ट्रक्चर हामीले एचटिएमएलमा पढिसक्यौँ होइन। त्यसको स्ट्रक्चरहरू के हुन्छ होइन, रोहरू, कलमहरू, टेबल हेडिङहरू, टेबल डेटा रोहरू, डेटा सेलहरू है, त्यस्तो गऱ्यो। अब त्यसलाई चाहिँ डिजाइन गर्ने कसरी। सबभन्दा सुरुमा म एउटा टेबल बनाउँछु। यस्तो गरेर एउटा के गरौँ भन्दाखेरि ल ठिकै छ, यसैमा यसलाई कमेन्ट गरेर मैले एउटा टेबल बनाएँ है त। छिट्टो छिट्टो एड्रेस टाइटलहरू के हुन्छ, नेम एड्रेसमा त लोकेसन आइहाल्यो। गरौँ एड्रेस कन्ट्याक्ट र जेन्डर अनि
हुन्छ ओके सिम्पली रेन्डर एउटा टेबल बनाए त है त एसक्यूएलबाट युज गरेर बोल्ड भयो बोल्ड किन भयो भनेपछि किन भयो बोल्ड leave it यसलाई हामी हेर्नेछौँ ओके सीएसएस टेबल आज हामी टेबल हेर्छौँ अब टेबलको हामीले जनरली एचटीएमएलबाट स्टाइलिङ सिम्पली स्ट्रक्चर लेख्दाखेरि लगभग लगभग यस्तो देखिन्छ हैन अब ठीक छ हैन यो रिप्रेजेन्ट भएको छ अलिकति नम्बर मिलेन क्या 1 2 3 4 ए किन भएको रहेछ गल्ती भनेपछि 5 6 मैले एउटा कुरा रङ गरेछु के रङ गरेछु भन्दाखेरि कपी गर्दाखेरि मैले एउटा कुरा ख्याल गरेन है ओके अब भएन हजुर सिरियल नम्बर बिग्रेछ ओके लिभ इट जनरली हामीले एचटीएमएलबाट स्ट्रक्चर गर्दाखेरि हैन यस्तो यस्तो टेबलहरु हामीले पाउँथ्यौं है अब ठीक छ हैन रिप्रेजेन्ट भएको छ के भएको छ डेटाहरु रिप्रेजेन्ट भएको छ सिरियल नम्बरहरु छ फर्स्ट नेम लास्ट नेम एड्रेस छ कन्ट्याक्ट छ जेन्डर छ अब योलाई स्टाइलिङको काम के हो भन्दाखेरि कुनै पनि एउटा एलिमेन्ट जुन रेन्डर भएको छ एचटीएमएलमा त्यसमा अझ के थप्ने के स्टाइलिङ जुन लुक हुन्छ त्यसको युआई हुन्छ ओभरअल युआई हुन्छ त्यसमा कि थप एउटा मोर अट्र्याक्टिभ या अट्र्याक्टिभ भनेको त्यसमा हैन दुनियाभरको त्यो चीजहरु थोपर्ने भन्ने कुरा हैन दुई तीन कुराले नि सानो एक दुईवटा कुराहरु थपेर नि हैन त्यसलाई चाहिँ टक्क राम्रो युआई भनेको यस्तो हैन कि त्यसलाई कलरफुल बनाउने हैन त्यसमा एकदम रिच कलर गरेर त्यसमा सबै कुरा थप्ने धेरै बढी भयो भने राम्रो हुन्छ भन्ने कुरा हैन सामान्य हेरफेर गरेर नि हामीले युआई लुक गर्छ ओभरअल है त्यसमा सीएसएस जति बढी भन्दा बढी थप्यो त्यति राम्रो हुन्छ भन्ने कुरा हैन इट डिपेन्ड्स अपन डेभलप त्यसमा चाहिँ भर पर्छ उसले चाहिँ सानो दुई तीनवटा स्टाइलिङ थपेर नि कति राम्रो बनाउँछ भन्ने कुरा सो आज हामी टेबललाई हेर्ने चाहिँ टेबललाई स्टाइलिङ गरेर कस्तो कस्तो युआईहरु त्यसको लुकहरु हामीले बनाउने छौं हैन डिफल्ट के छ जस्तै यसको अरु कुरा कलर ब्याकग्राउन्ड कलर त्यो छोडेर नि एउटा विड्थ सिम्पल गरे भने यत्रो छ है अब मलाई यही डेटा अब यो डिफल्ट यस्तो छ मलाई यहाँ देखि यहाँसम्म विड्थ चाहिएछ भने चाहिँ त्यो पनि हामी सीएसएस हुन त एचटीएमएल बाट नि दिन सक्छौं तर सीएसएस बाट फुल कन्ट्रोल यो टेबलको हामी स्टाइलिङ चाहिँ गर्छौं ओके सो सबभन्दा सुरुमा टेबलको बोर्डर हामी पढ्छौं टेबलको बोर्डर भन्ने डिफल्ट हामीले यता हेर्यो भने के छ कुनै बोर्डर छैन नि त अब यसको एरिया कहाँबाट कहाँदेखि कहाँसम्म भन्ने कुराहरु जस्तै
मैले के गरेँ भन्दाखेरि यसको तल एउटा प्याराग्राफ लेखेँ। प्याराग्राफ किन लेखेँ, मैले एउटा स्पान लेखेँ है। ओके, यस्तो गरेँ मैले हैन। त्यही छ। अब हुन त यो टेबलको डेटा हैन भन्ने त छ, तर अलिकति मिस्से जस्तो छ नि त। कहाँसम्म टेबल, त्यसको बोर्डर, अलिकति त्यसको युआई छुट्टै भइदियो। ए यो टेबल, यो चाहिँ तलको चाहिँ नेक्स्ट कन्टेन्ट भन्ने हुन्थ्यो, तर हैन त्यहीसम्म छ नि। अब जस्तै यसमा मैले सीता गीता यस्तो के लेख्यो भने सीता यस्तो, अनि त्यसपछि अरू के छ, एड्रेस छ हैन, अनि त्यसपछि केही कन्ट्याक्ट नम्बर छ हैन। यस्तै लेख्यो भने के हुन्छ, यो नि के डेटा त्यो टेबलकै डेटा हो कि भन्ने जस्तो कन्फ्युजिङ हुन्छ हैन। बोर्ड छैन, छुट्टेको छैन, त्यसको ब्याकग्राउन्ड कलर छैन, त्यसको हाइट एन्ड विड्थ छैन, प्याडिङ छैन है, अनि त्यसको बिचको डिस्टेन्सहरू छैन, अलाइनमेन्टहरू छैन। यो सबै कुराहरू हामीले सिएसएसबाट पढ्छौँ। ओके, सबभन्दा सुरुमा के छ, टेबलको बोर्डर भन्ने छ हैन। टु स्पेसिफाई द टेबल बोर्डर इन सिएसएस वी युज द बोर्डर प्रोपर्टी। जस्तै अरू एलिमेन्टहरूमा हामीले योभन्दा अगाडिको एलिमेन्ट जति पनि एलिमेन्टमा हामीले बोर्डर युज गर्नलाई जुन प्रोपर्टीकै युज गरेको थियो, त्यही प्रोपर्टीको युज चाहिँ यता नि गर्छौँ। के गर्नलाई, टेबलमा बोर्डर हाल्नलाई। डिफल्ट के छ, डिफल्ट हैन, हाम्रो बोर्डर चाहिँ आउँदैन। ओके, त्यसको लागि हामीले इक्जाम्पल हेर्छौँ। जस्तै सिम्पल तल आयो भने, अब यहाँ एउटा कुरा कन्फ्युजिङ छ, त्यो म आउँछु यसपछि। सबभन्दा सुरुमा के गरेको छ, तीनवटा ट्यागलाई चाहिँ ट्रिगर गरेको छ, सिलेक्ट गरेको छ है। यो कुरा मैले भनेको त थिएन। योभन्दा अगाडि म एउटा कुरा के भन्छु भन्दाखेरि, जस्तै दुईवटा कुरालाई क्या, जस्तै ल न्याप बारलाई नि ब्याकग्राउन्ड कलर दिनु थियो। अब मलाई टेबलमा यो टेबल भन्ने जुन चाहिँ हो हैन, यसलाई नि दिनु छ भनेपछि मैले के गर्छु भन्दाखेरि कमा गरेर टेबल लेखेँ। अब यो भनेको के हो भन्दाखेरि, दुई या दुईभन्दा बढीलाई सेम रुल दिनु छ भनेपछि हामीले कमा गरेर छुट्याउँछ र त्यो भित्र भएको रुल, अहिले त यहाँ ब्याकग्राउन्ड कलर मात्र छ है, त्यो भित्र भएको रुल, जस्तै अब यहाँ अरू कुरा अन्य कुराहरू थियो भनेपछि के हुन्छ, त्यो सबै भएको त्यो भित्रको भएको कुराहरू कसमा इम्प्लिमेन्ट हुन्छ, यता भएको, यता के छ, एउटा न्यापबार भन्ने छ जुन क्लास, र एउटा टेबल भन्ने ट्याग छ, त्यो दुईटैमा गएर के भयो, इम्प्लिमेन्ट भयो। मैले सिम्पली सेभ गरेर मैले रिफ्रेस गरेँ भने न्यापबारमा नि त्यही ब्याकग्राउन्ड कलर थियो, यसमा नि त्यही ब्याकग्राउन्ड कलर छ है। किनकि दुईवटा ट्यागहरू सिलेक्ट भएको छ। अब यो ट्याग त हैन, क्लास हो। यसमा म आउँछु बिस्तारै कसरी चाहिँ क्लास चाहिँ लेख्ने भन्ने कुरा। अहिले यहाँ के बुझ्ने भन्दाखेरि, दुई या दुईभन्दा बढी, यहाँ दुई मात्र हैन है। अनि थप्ने कसरी, जस्तै नयाँ अरू के चाहियो भनेपछि ल S2 मा नि ये थप्न परेछ, अनि प्याराग्राफ नि थप्न परेछ यो है। ओके, यसरी कमा दिएर छुट्याउने है त। नेक्स्ट लाइनमा गर्नुपर्छ भन्ने छैन, मैले यहाँ एउटा एक्सटेन्सन युज गरेको छु है, त्यही भएर यसले अटोमेटिक नेक्स्ट लाइनमा लिइरहेको छ। नत्र यहाँ कमा स्पेसिङ गर्दा हुन्छ है, तर कमा दिएर छुट्याउने। अब यहाँ त्यो किन भनेको भन्दाखेरि, यहाँ हेर्दाखेरि हामीले के गरेछौँ, टेबल TS TD भनेछौँ। हामीलाई त थाहा छ टेबल भनेको के हो, TS भनेको के हो, TD भनेको के हो। तिनटैमा हामीले के गर्यौँ भन्दाखेरि बोर्डर गर्यौँ। यहाँ भन्न सक्छ किन यो तिनटैमा गरेको त नि, एउटै टेबल भनेको त ओभरअल हो, टेबलमा गरे सबलाई हुन्छ भन्ने कुराहरू आउँछ। अब म के यसैलाई इक्जाम्पल गर्छु है त। जस्तै यहाँबाट मैले सबै हटाएको छु है, म तल आएँ, कमेन्ट गरेँ, न्यू सेक्सन बनाएँ, अनि अर्को सेक्सन आयो, अनि त्यसपछि के सेक्सन हो भन्दाखेरि टेबल सेक्सन है त। यहाँ मैले कमेन्ट गरेँ। अब मैले के गरेँ भन्दाखेरि टेबल जर्नली गरेर यसमा के गरिदिएँ, बोर्डर थपिदिएँ। कति 1 पिक्सल गरेँ, सोलिड गरेँ। ल अलिकति खैरो मैले अलिकति यस्तो गरेँ अन्त 999 दिदिएँ। ओके है, म सिम्पली रिफ्रेस गरेर हेरेँ, एकछिन यो हटाइदिउँ। ओके, अब गरेर हेऱ्यो भने है, टेबलमा हामीले बोर्डर दिएको र टेबलमा बोर्डर बसेछ है। यो वरिपरि एकैछिन के गर्थ्यो भन्दाखेरि, यसमा मार्जिन हामीले पढेछौँ है त। मैले मार्जिन दिएँ 50 पिक्सल चारैतिर हटा है, अलिअलि देखाउन, बोर्डर देखिनलाई हैन। एउटा टेबल छ, टेबलमा हामीले सिम्पली के गरेछौँ, एउटा बोर्डर भन्ने दिएछौँ र बोर्डर अप्लाई भयो। अब हामीलाई त्यो आउटर मात्र चाहिएको होइन, हामीलाई त इच एन्ड एभ्री भित्रको जति पनि डेटाहरू छ त्यो बिचमा नै चाहिएको हो नि त, छुट्टिनु पर्यो उसको है। अब त्यसको लागि त्यही भएर यता किन के गरेको भन्दाखेरि, टेबल TH TD भन्नको मिनिङ हामीले HTML मा हेऱ्यौँ भने
यो टेबल छ हैन, यसमा बोर्डर हो, यो भने त आउटर मोस्ट हो नि त। अब त्यो भित्र के छ भन्दाखेरि सरी यहाँ मैले ओके दुईटा सेक्सन छ। एउटा के छ टीएस भन्ने हैन, टेबल हेडिङ हो जुन। अझ त्यो मैले टेबल कमा टीएच गर्यो भने अब हेर्नु है त, टेबलमा नि भयो टीएसमा नि भयो हैन, तर तलकोमा नि भएन नि त। कसमा भएन? टीडीमा भएन। मलाई टीडीमा नै राख्न चाहन्छु, त्यो टीडी गरे मैले सिम्पली है। अब के भयो सबमा चाहिँ के भयो बोर्डर बस्यो। अब यो एउटा प्रब्लम आयो, प्रब्लम त नभन यो नि एउटा एक हिसाबले ठिकै हो। के गर्यो रुलमा हामीले जे गरेको थियौँ ठिकै हो हैन, के गरेको थियो टेबललाई बोर्डर दियो ठिक छ, अनि त्यसपछि टीएस टेबल हेडिङलाई नै दियो त्यहाँ नि ठिक छ, अनि तल टीडी नि टेबल डेटा सेललाई नै दियो हैन, ठिक छ नि त। तर के भयो भन्दाखेरि यो हरेकको छुट्टा छुट्टै बोर्डर भयो क्या। यो रङ हैन, ठिकै हो यो हिसाबले, यस्तो लुक कतैलाई यस्तै लुक चाहियो भने त ठिकठाक छ नि त। अब हामीलाई के चाहियो भन्दाखेरि यस्तो चाहिएन रे, जुन एउटा हरेक जहाँनिर रिपिट भएको छ, कता रिपिट भएको छ, हरेक एकदेखि अर्को एलिमेन्टमा रिपिट भएको छ नि त, दुईटा के भएको छ बोर्डर रिपिट। अब हामीलाई दुईटा बोर्डर चाहियो भने कोल्याप्स हुनु पर्यो रे, एउटै हुनु पर्यो भने अब त्यसको लागि हामी नेक्स्ट पढ्छौँ है। त्यसको लागि के छ भन्दाखेरि ओके त्योभन्दा पहिला हामी के पढौँ भन्दाखेरि साइजिङ पढौँ। जस्तै डिफल्ट साइजिङ के छ यसको, मैले हिजो नि भनेको थिएँ कुनै पनि कन्टेन्टको साइज कसरी बढ्छ, कसरी इन्क्रिज या डिक्रिज कसरी हुन्छ भनेको थिएँ त्यो भित्रको कन्टेन्टको अनुसार हैन। जस्तै मैले के गरेको थिएँ हिजो, एउटा H1 को साइज या यो S2 लोगो भन्नेको साइज, जस्तै यहाँ लोगो भन्ने छ यसको साइज कसरी डिटरमाइन भयो, मैले यहाँ सिम्पली इन्सपेक्ट गरेर हेरेँ भने कति छ यसको साइज 29.6 पिक्सल हाइट छ भनेपछि 103 पिक्सल चाहिँ के छ विड्थ छ। अब यसको साइज कन्टेन्ट यत्रो भयो नि, साइज चाहिँ यत्रो छ, किन छ किनकि यो डिस्प्ले ब्लक लेभल एलिमेन्ट हो, यसको साइज यत्रो भयो नि, यसले के गर्छ यहाँसम्म चाहिँ के गर्छ उसले के गर्छ त्यसले चाहिँ साइज लिन्छ, किनकि त्यो डिस्प्ले एलिमेन्ट। अब यसको नि के छ भन्दाखेरि यो जत्रो यसको के अरे कन्टेन्ट छ त्यो अनुसारले फैलिन्छ। जस्तै हामीले डिस्प्ले इनलाइन ब्लकमा हेरेको थियौँ, के हेरेको थियो त्यसमा त्यो भित्र त्यो एलिमेन्ट जुन डिस्प्ले इनलाइन ब्लक गरेको एलिमेन्ट भित्र जति कन्टेन्ट परेको थियो है, जति कन्टेन्ट आइरहेको थियो त्यसरी के गर्थ्यो आफ्नो विड्थ त्यसले चाहिँ लिन्थ्यो। अब हामीलाई यो चाहिएन अरे, हामीलाई के चाहियो भन्दाखेरि यो विड्थ यो छ नि त यो टेबल, यसको विड्थ यहाँदेखि यहाँसम्म चाहियो कि है। त्यसको लागि हामी टेबल साइजिङमा पढ्छौँ। टेबल साइजिङ भनेको के हो भन्दाखेरि टु स्पेसिफाई द फुल विड्थ टेबल वी युज अ विड्थ प्रोपर्टी भन्नाले अहिले फुलको लागि भन्यो जे नि टेबलको साइजिङ हामीले युज गर्नलाई, जस्तै अरू एलिमेन्टको जे युज गर्थ्यो, के युज गर्थ्यो अरू एलिमेन्टको हाइट एन्ड विड्थ भन्ने प्रोपर्टी युज गर्थ्यो, त्यही प्रोपर्टी चाहिँ यता हामीले टेबल साइजिङको लागि हामी प्रयोग गर्छौँ। जसरी कसरी गर्छौँ भन्दाखेरि इक्जाम्पलमा हामीले हेऱ्यौँ भने टेबल भन्ने मैले ट्रिगर गरेको छु एलिमेन्टको नाम है, अनि त्यसपछि के गरेको छु यसमा भन्दाखेरि विड्थ दिएको छु 100%। अब पर्सेन्ट कसरी काम गर्छ मैले हिजो अस्ति नै भनेको छु, पर्सेन्ट कसरी काम गर्छ भने ब्राउजरको अनुसार। जस्तै अहिले ब्राउजर कत्रो छ यहाँदेखि यहाँसम्म छ भनेपछि 100% भनेपछि ब्राउजरको जत्रो ब्राउजरको विड्थ छ त्यत्रो विड्थ बना भनेको है, पर्सेन्ट भनेको। जस्तै मोबाइलमा के हुन्छ यत्रो विड्थ हुँदैन, मोबाइलमा सानो हुन्छ, अनि मोबाइलको विड्थ जत्रो छ त्यत्रो चाहिँ 100%, यसको आफ्नो फिक्स साइज होइन क्या। जस्तै पिक्सलको आफ्नो फिक्स साइज हो नि त, 100 पिक्सल भनेपछि त्यो मोबाइलमा नि त्यत्रै हुन्छ साइज होइन, ठुलो ब्राउजर या ठुलो डिभाइसमा नि त्यही हुन्छ। तर पर्सेन्टेज भनेको ब्राउजरको विड्थको अनुसार हुन्छ क्या, भन्नाले साइज अनुसार। अब हाइटको नि त्यही हो विड्थको नि त्यही हो भन्नाले ब्राउजरको जत्रो विड्थ त्यत्रो चाहिँ त्यसको के गर भनेको साइज गर भनेको है। ओके मैले यहाँ सिम्पली के गरेँ भन्दाखेरि टेबल भन्ने मैले छुट्टै गरेँ, सिम्पली सेभ गऱ्यो भने अब के भयो ब्राउजरको अनुसार कसरी। अब यसमा नि अलिकति बुझ्ने है त, ब्राउजरको अनुसार किन भने भन्दाखेरि सिम्पली यस ब्राउजरको भन्दा नि आफ्नो प्यारेन्ट, जस्तै टेबलको प्यारेन्ट कुन होइन, मैले अस्ति प्यारेन्ट चाइल्डको अलिकति रिलेसन भनेको थिएँ। अहिले बडी भन्ने एउटा प्यारेन्ट छ, कसको प्यारेन्ट छ यो डिपको, कुन डिप न्यापबार भन्ने क्लास, यो डिपको नि प्यारेन्ट हो है, अनि यो डिपको नि के हो सरी यो टेबलको नि के हो प्यारेन्ट हो। भन्नाले
आफ्नो प्यारेन्टको जत्रो विड्थ छ, अहिले प्यारेन्ट कुन छ बडी, त्यही भएर मैले ब्राउजर भनेको होइन, बडी भनेको चाहिँ सबभन्दा आउटर मोस्ट हो नि त है। आफ्नो प्यारेन्टको विड्थ अनुसार आफ्नो चाहिँ विड्थले 100%ले भन्न खोजेको। जस्तै भोलिको दिन के छ, यहाँदेखि यहाँसम्म छ अरे एउटा कुनै एउटा एलिमेन्ट कुनै डिप भनौँ। अब विड्थ 100% भनेको जुन आफ्नो प्यारेन्ट छ होइन, अहिले त प्यारेन्ट बडी भएन नि त, भित्र एउटा यत्रो डिप बनाएँ मैले, त्यो भित्र कुनै चिज राखेर विड्थ 100% गऱ्यो भने आफ्नो प्यारेन्टको अनुसार अहिले के छ, यहाँ प्यारेन्ट के भइदियो भन्दाखेरि हाम्रो बडी भइदियो। बडी भनेर लेफ्टदेखि राइटसम्म छ, उसले कहाँसम्म स्पेसिङ लियो, लेफ्टदेखि राइटसम्म। किनकि बडीको साइज त्यत्रो छ, बडीको साइज कत्रो छ, ब्राउजरको जत्रो छ होइन, त्यही भएर। ओके, अब हाम्रो साइजिङ चाहिँ के भयो, बढ्यो। अब हाइट नै दिएर त्यसरी, जस्तै यहाँ इक्जाम्पल मैले के भन्छ 70 पिक्सल दिएको छु हाइट। अब यहाँ प्रब्लम आउँछ हाइट दिँदाखेरि, किन, म एकछिन हाइट लेखेँ एकछिन है, एकैछिन। अब यहाँ हेऱ्यो भने अहिले कति पिक्सल भएको छ हाम्रो टेबल हेऱ्यो भने ठिकै 70 भएको छ। ओके, मैले यसलाई 20 पिक्सल गरेर एकछिन है। अब हेऱ्यो भने सिम्पली हामीले टेबलमा हेऱ्यो भने यसको हाइट हेर्दाखेरि कति दिएको छ, 226 पिक्सल दिएको छ। किनकि यसको कन्टेन्ट भनेको कत्रो छ भन्नाले यो जुन हामीले हाइट दिएको छ त्योभन्दा कत्रो छ भन्नाले ठुलो छ नि त होइन। अनि उसले के गर्यो भन्दाखेरि त्यही भएर यो हाइटको प्रब्लम किन आयो भन्दाखेरि उसको कन्टेन्ट भनेको 20 पिक्सल भन्दा ठुलो छ है भन्नाले त्यो कन्टेन्टमा जुन कन्टेन्ट हामीले स्पेसिफाई गरेको छौँ त्यसमा चाहिँ अट्दैन क्या, त्यसमा अटेन त्यसको हाइट भनेपछि। अब उसले त्यो कन्टेन्टबाट एक्सिड गरेर आफ्नो कन्टेन्ट के गर्यो, जत्रो आफ्नो भन्नाले आफ्नो डिपलाई आफ्नो टेबललाई जति डेटा लिन्थ्यो उसले चाहिँ आफ्नो डेटाहरू के गर्यो, त्यो साइजिङभित्र के गर्यो उसले फिट गर्यो। जस्तै हामीले यता हाइट दियो भने काम गरेन, किन गरेन, किनकि त्यो 20 पिक्सलभन्दा बढी चाहिँ डेटा चाहिँ के भएको छ भने त्यसको साइजिङ त्यति चाहिँ इम्प्याक्ट परेछ क्या होइन, 20 पिक्सलभन्दा बढी इम्प्याक्ट परेछ, त्यही भएर त्यसले चाहिँ काम गरेन। यसको कामहरू हामीले जनरली हाइटमा हामी कमै युज गर्छौँ, टेबलमा विड्थमा मात्र गर्छौँ, किनकि हाइट बढ्छ कसरी बढ्छ, त्यो भित्रको कन्टेन्टको डेटाहरू बढ्दै गयो भने त्यसको हाइट आफै चाहिँ डिटरमाइन हुन्छ। अब हामीले त्यसको भित्रको हाइटहरू हामीले युज गर्न सक्छौँ। कसको भित्रको हाइटहरू, यो भित्रको यो भित्रको डेटा सेलहरूको छ त्यसमा चाहिँ हामी युज गर्न सक्छौँ। किनकि एट द एन्ड टेबलको हाइट बढ्ने भनेको यो भित्रको जत्रो हाइट छ यो डेटा सेलहरू टिएस र टिडी होइन, त्यसको रिप्रेजेन्टमा ओभरअल बाहिरको बढ्ने हो नि त। हामीले बाहिरको राखेको थियौँ तर भित्रको कन्टेन्टहरू बढी भयो। जस्तै मैले के गरेँ भन्दाखेरि यो हाइट यहाँ नराखेर मैले के गरेँ, यो भित्रको जो टिडीको सेलहरू छ नि त है, मैले यसमा हाइट राखेँ। फर इक्जाम्पल टिडी मैले सिलेक्ट गरेर यसको हाइट काट्थेँ, ल 70 पिक्सल गऱ्यो भने अब हेर्नु है त है, बढ्यो। किन बढ्यो, हामीले टिडीको हाइट राख्यौँ होइन, टिडी भने टेबल चाहिँ, त्यही भएर यसको बढ्यो। माथि टिएसको बढी छैन, मलाई टिएसको नि सेम चाहियो भनेपछि मैले के गरेँ, दुइटैको गरेँ, टिएस कमा टिडी गरेँ भने अब दुइटैको हाइट के होला है, दुइटैको हाइट बढ्यो होइन। अब अटोमेटिकली के भयो, टेबलको हाइट बढ्यो होइन। अघि हामीले टेबलको राख्दा किन भइरहेको थिएन, किनकि भित्रको कन्टेन्टको डिफल्ट साइज त 20 पिक्सलमा त अटाइरहेन नि त, उसले चाहिँ एक्सिड गरेको हुन्छ होइन, त्यसरी चाहिँ। ओके, कति बेला डिफल्ट हामीले यो हाइट राखेनौँ भनेर कसरी भनेपछि कसरी हाइट लिन्छ उसले, आफ्नो कन्टेन्टको हाइट या फन्ट साइज जत्रो छ। जस्तै मलाई फन्ट साइज भित्रको ठुलो चाहियो, ल 100 पिक्सल चाहियो भने चाहिँ अब अलिकति हाइट बढ्छ होइन, फन्टको अनुसार लिन्छ क्या है, यत्रो भयो नि त, त्यही भएर हाइट बढ्यो। अब नत्र डिफल्ट के हुन्छ, जत्रो चाहिँ फन्ट छ भन्नाले डिफल्ट साइज कति हुन्छ 14 पिक्सल हुन्छ होइन, अनि त्यसरी चाहिँ हाइट लिन्छ होइन, त्यही भएर। ओके, अनि विड्थ चाहिँ हामीले यसरी, जस्तै मलाई 100 चाहिएन र फुल ब्राउजरमा चाहिएन होइन, मलाई अलिकति 50 चाहियो भने चाहिँ मैले के गरेँ 50% गरेँ। अब आफ्नो प्यारेन्ट भन्दा बडी छ, बडीको अनुसारको 50% चाहिँ लिन्छ है, 50% भयो। अब यसलाई सेन्टरमा कसरी ल्याउने, म अहिले आउँछु मार्जिन अटो भन्नेमा, मैले पढाएको छैन मार्जिन भन्ने है, त्यसमा चाहिँ आउँछु। मैले सिम्पली अहिले के गरेँ भन्दाखेरि मार्जिन 0 अटो गऱ्यो भने अब के आयो, टक्क सेन्टरमा है।
माथि र तल मैले अलिकति दिएँ। लेफ्ट राइटमा के गरेँ मैले यो बुझ्ने है त, फर्स्टको दुईवटा भनेको फर्स्टको भ्याल्यु भनेको दुईवटा भ्याल्युलाई कसलाई हो, टप र बटमलाई दिन्छ भनेपछि जुन नेक्स्टको भ्याल्यु छ त्यो राइट र लेफ्टमा। अब अटो भनेछ, म आउँछु यसमा अटोमा। म अस्ति त्यो अटो भन्ने मैले भुलेछु होइन गराउन। त्यसले अहिले सिम्पली यहाँ के बुझ्ने भन्दाखेरि राइट र लेफ्टमा हामीलाई के चाहिएको थियो, मार्जिन चाहिएको थियो। अब हामीले अटो गऱ्यो भने कति बेला त्यसको विड्थ दिएको बेला है, विड्थ दिएको बेला मात्र अटो काम गर्छ है। सो मैले विड्थ दिएको छैन भनेपछि एकैछिन ओके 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 ओके। अघि के भइरहेको थियो, इनलाइन ब्लकको अनुसार उसले के गरिरहेको थियो भन्दाखेरि रियाक्ट गरिरहेको थियो होइन टेबलले होइन। अब ब्लक भएपछि अब मैले मार्जिन लेफ्ट राइटमा के गरेछु, अटो गरेछु, तर यसले लिँदैन, सेन्टरमा आउँदैन। किनकि ब्लक लेभल मैले यसलाई के गरेँ, डिस्प्ले यसको चेन्ज गरेर ब्लक लेभल गरेँ। ब्लक लेभल भएपछि उसको विड्थ के हुन्छ, 100% हुन्छ। त्यही भएर अघि अब के भयो, यदि मैले डिस्प्ले भएको गराएको छैन भन्दाखेरि उसले इनलाइन ब्लक लियो डिस्प्ले डिफल्ट। अनि उसले के गर्यो भन्दाखेरि लेफ्ट र राइटमा अब उसको टेबलको साइजिङ भनेको उसको कन्टेन्टको अनुसार उसले चाहिँ डिस्प्ले गरायो। अनि कन्टेन्टको अनुसार भनेपछि उसको आफ्नो के भयो, फिक्स साइजिङ भयो होइन। लेफ्ट र राइटमा के भयो, स्पेसिङ बचेन। अनि लेफ्ट र राइटमा स्पेसिङ बचेन भनेपछि उसले के गर्यो, लेफ्ट र राइटमा के गर्यो, डिफल्ट चाहिँ अटो मार्जिन लियो भन्नाले दुईटैतिर बराबर लिन्छ। जस्तै हामीले स्पेसिक दियो भने स्पेसिक लिन्छ। जस्तै मलाई लेफ्ट राइटमा कति चाहियो, ल मानिलियो 100 पिक्सल चाहियो भनेपछि अब के गर्छ, यहाँबाट नि 100 पिक्सल ल्यायो है, राइटमा नि 100 पिक्सल। जस्तै मैले टेबलमा ओभर गरेर हेरेँ भने सिम्पल टेबलमा है चारैतिर के छ, माथि तल 50 पिक्सल छ चारैतिर, अनि लेफ्ट र राइटमा कति छ, 100 पिक्सल छ। यदि अटो गऱ्यो भने जुन आफ्नो प्यारेन्ट छ, अहिले प्यारेन्ट कुन हो यसको लागि चाहिँ बडी भन्ने छ, बडीको दुईवटा चिल्ड्रन छ, एउटा न्यापर भन्ने माथिको है, एउटा के छ, टेबल भन्ने छ। अनि बडीको साइज हेऱ्यो भने है लेफ्टदेखि राइटसम्म छ होइन। अब मैले त्यसको भित्रकोलाई मार्जिन अटो गऱ्यो, राइट र लेफ्टमा अटो गऱ्यो भने जुन आफ्नो प्यारेन्ट छ त्यसको सेन्टरमा आउँछ क्या होइन। अटो भने कुनै पनि यो टेबलमा मात्र होइन, कुनै पनि एलिमेन्टमा होइन। यदि त्यो कति बेलासम्म भन्दाखेरि डिस्प्ले इनलाइन ब्लक छ भनेपछि या इनलाइन छ भनेपछि होइन, डिस्प्ले इनलाइन छ भनेपछि त्यो सेन्टरमा आउँछ। ब्लक छ भने आउँदैन, किनकि ब्लक छ भने विड्थ गर्नुपर्छ त्यसको। अहिले विड्थ कत्रो छ यसको, हामीले हेऱ्यौँ भने 385 पिक्सल छ। अब ब्लक लेभलको हुँदैन। जस्तै मैले के गरेँ भन्दाखेरि एउटा सिम्पली केही गरेँ मैले, ल H5 लेखेँ र मैले H5लाई मैले ट्रिगर गरेँ भनेपछि यसलाई मैले के गरेँ, मार्जिन माथि तल दिएन मैले, र लेफ्ट राइटमा अटो गऱ्यो भने अब यहाँ काम गर्दैन। काम किन गर्दैन, यसको विड्थ भनेको है, यसको विड्थ के छ, यहाँदेखि 1536 पिक्सल छ होइन। त्यही भएर यसको मार्जिन अटो चाहिँ काम गरेन, किनकि अब आफ्नो प्यारेन्टको अनुसार विड्थ छ भनेपछि सेन्टरमा आउने कुरा भएन। अब मैले यसले के गरिदिएँ भन्दाखेरि यसको डिस्प्ले चेन्ज गरेँ, डिफल्ट के आउँछ, यसको ब्लक आउँछ। मैले यसले के गरिदिएँ भन्दाखेरि इनलाइन ब्लक गऱ्यो भने, अब मैले सिम्पली रिफ्रेस गरेँ भने अब यसको के गरेँ भन्दाखेरि एकछिन इनलाइन ब्लक गरेर यसो गरेँ, विड्थ मैले 50% गरिदिएँ भनेपछि अब यसको के भयो, विड्थ चेन्ज भयो। अनि यसले के गर्यो भन्दाखेरि ओके सेन्टरमा आयो। अब मैले यसलाई सिम्पली होभर गरेँ
विड्थ कति गरेको छु 50% गरेको छु भन्नाले यसको विड्थ यो लेफ्टदेखि राइट कन्टेन्ट त भित्रको सेम छ तर त्यो S2 को विड्थ भने कति छ ब्राउजरको 50% छ। जस्तै मैले यो मार्जिन अटो 0 अटो मैले हटाएँ, यसमा अलिकति प्याडिङ थप्दिएँ मैले। ल 20 पिक्सल गरेँ भने अब हेर्नु है त, यसमा अलिकति ब्याकग्राउन्ड कलर दिदिएँ म। ल एक्वा भन्ने दिएँ, अब चाहिँ थाहा हुन्छ। अब डिफल्ट त यो थियो 50% विड्थ छ नि त, मैले विड्थ घटाएन भनेपछि फुल लिन्छ। किनकि यो ब्लक लेभल एलिमेन्ट हो। मैले यसको के गरेँ भन्दाखेरि विड्थ घटाइदिएँ, कति बनाएँ 50% भन्नाले यो आफ्नो प्यारेन्ट भने बडी हो, बडीको 50% विड्थ भयो। अब मलाई यसलाई सेन्टरमा ल्याउनु छ भनेपछि अब यसको के गर्ने मार्जिन एउटा त मार्जिन लेफ्ट गरेर आउन सक्छ हैन, मार्जिन लेफ्टबाट नि गर्न सक्छौँ हामीले। र यसमा ल 100 पिक्सल दियो भने नि है अब 100 मलाई ठ्याक्क क्याल्कुलेसन गरेर सेन्टरमा ल्याउनु छैन किनकि हरेकचोटि कसरी क्याल्कुलेसन गर्ने। त्यही भएर के गर्ने भन्दाखेरि मार्जिन माथि तल मलाई कति चाहिएको छैन 0 गरेँ, अनि लेफ्ट र राइटमा के गरेँ मैले अटो गरेँ भने अब यो के गर्छ डिफल्ट सेन्टरमा आउँछ। आयो नि अब समथिङ सेन्टरमा आएन भन्ने कुरा हो। समथिङ त यो भित्रको टेक्स्टको अलाइनमेन्ट हो नि त। अब त्यसलाई नि सेन्टरमा ल्याउन छ भन्दाखेरि टेक्स्टलाई सेन्टरमा ल्याउन मैले अलरेडी भनिसकेको छु। टेक्स्ट लाइन सेन्टर गऱ्यो भने आयो हैन सेन्टरमा। अब यो डिप भनेको के थियो पहिला, यो मार्जिन 0 अटो गरे छैन भनेपछि कता थियो यता थियो हैन, लेफ्टतिर थियो। अब मैले 0 अटो गरेँ भनेपछि भन्नाले लेफ्ट र राइटमा मैले अटो दिएँ भने त्यो कता आयो सेन्टरमा आयो हैन। अब मलाई के गर्नु छ एकैछिन, यसमा मैले के गरेँ भन्दाखेरि सेभ गरेँ, विड्थ 50% त गरेँ। अब मलाई यसलाई टोटली राइटमा ल्याउनु छ भन्नाले जत्रो विड्थ छ लेफ्टतिर बरु मार्जिन राख्ने, तर राइटमा ल्याउनु छ भनेपछि अब के गर्ने भन्दाखेरि मार्जिन लेफ्ट दुईटैतिर बराबर ल्याउनु छ भने त दुईटैतिर अटो गरेँ। अब लेफ्टमा अटो गरेँ के होला त, मार्जिन लेफ्ट अटो गरेँ भने अब के होला टोटली राइटमा होला, जस्तो डिफल्ट उता थियो नि त। अब मलाई यताबाट टोटली यसलाई लेफ्टतिर ल्याउनु छ भनेपछि मार्जिन लेफ्ट अटो गर्यो भने क्याल्कुलेट गर्नु पर्दैन क्या है। क्याल्कुलेट गरेर गऱ्यो भने त के थाहा योभन्दा दायाँतिर नि जान सक्ला है, योभन्दा बायाँतिर नि जान सक्ला। तर लेफ्टमा चाहिँ हामीले सिम्पली के गर्थ्यौँ अटो गऱ्यो भने उसले के गर्छ आफै क्याल्कुलेट गर्छ क्या। ब्राउजरले आफ्नो प्यारेन्टको क्याल्कुलेट गरेर के गरिदिन्छ उसले चाहिँ लेफ्टबाट अटोमेटिक राइटतिर टक्क भन्ने ब्राउजरको साइडमा चाहिँ रिप्लेस गर्छ है। यो भने अटो मैले अस्ति डिस्क्राइब गर्न अलि छुटाएको छु यो पोइन्ट। ओके त्यसै गरी टेबलमा हामीले आयो, किन भन्दाखेरि मलाई यसलाई सेन्टरमा ल्याउनु छ भनेपछि यसको विड्थ मैले दिएँ ल कति दिएँ 50% दिएँ है, रिफ्रेस गरेँ भने है 50% भयो। अब मलाई यसलाई सेन्टरमा ल्याउनु छ भनेपछि मार्जिन ल माथि तल 50 पिक्सल सिधै छँदै ठिकै छ हैन। अनि दायाँ बायाँ अटो गऱ्यो भने एकैछिन टिडीलाई पर्छ मार्जिन यो उठ्थ्यो नि तल टेबलमा ल्याएर दायाँ बायाँ मैले के गरेँ अटो गरेँ भनेपछि है ओके टक्क चाहिँ सेन्टरमा है। कुनै पनि कुरालाई सेन्टरमा ल्याउनु छ भने चाहिँ त्यसको विड्थ डिफाइन गर्ने र आफै सेन्टरमा आउँछ है। ओके ल यो त भयो टेबललाई साइजिङ कसरी गर्ने कुरा। अब त्यसपछि मैले के भनेको थिएँ ल साइजिङ त आयो हैन, साइजिङ गरेँ मैले, त्यसको विड्थ चाहिँ टक्क ल्याएर सेन्टरमा नै राखेँ। अब बोर्डरले अलिकति प्रब्लम दिएछ, प्रब्लम त दिएको छैन, यो नि ठिकठाकै लुक्छ हैन। तर मलाई के चाहियो भन्दाखेरि यो बोर्डर जुन दुईवटा देखिएछ हरेकचोटि त्यसलाई मैले एउटै बोर्डर बनाउनु पर्यो है। त्यसको लागि हामी के युज गर्छौँ टेबलको बोर्डर कोल्याप्स भन्ने प्रोपर्टी चाहिँ युज गर्छौँ। त्यसले के गर्छ भन्दाखेरि सिम्पली द बोर्डर कोल्याप्स प्रोपर्टी सेट्स वेदर द टेबल बोर्डर सुड बी कोल्याप्स इन्टु अ सिङ्गल बोर्डर भन्नको मिनिङ जुन हामीले डिस्प्लेमा हेरेको थियौँ दुईवटा बोर्डर डिस्प्ले भइरहेको थियो त्यो दुईवटालाई हामीले सिङ्गलमा गर्नु छ भनेपछि हामीले बोर्डर कोल्याप्स चाहिँ युज गर्छौँ है। ओके के गर्छ सिम्पली बोर्डर कोल्याप्सले भन्दाखेरि दुईवटा बोर्डर भएको जुन डिस्प्ले भएको छ त्यसलाई एउटा सिङ्गल बोर्डर बनाउने चाहिँ त्यसले चाहिँ एउटा सिङ्गल बोर्डर चाहिँ बनाउँछ भने
माइक कसको खुला छ ओके बोर्डर प्रोपर्टी हामीले हेऱ्यौँ भने इक्जाम्पलमा टेबल भन्ने मैले युज गरेँ किवर्ड र त्यसको के गरेँ बोर्डर कोल्याप्स भन्ने गरेँ हैन ओके बोर्डर कोल्याप्स भन्ने प्रोपर्टीको नेम है अनि कोल्याप्स भन्ने के त्यो बोर्डर जुन दुईवटा देखिएको छ त्यसलाई चाहिँ कोल्याप्स गर्ने चाहिँ काम गर्छ है त ओके मैले सिम्पली यसलाई के गरेँ भन्दाखेरि बोर्डर कोल्याप्स भन्ने युज गरेँ ओके अब के भयो दुईवटा बोर्डर आएको थियो नि त हैन दुईवटा बोर्डर हरेक रिपिट भएको थियो किनकि हाम्रो बाहिर नि बोर्डर थियो टेबलमा नि थियो अनि यो भित्रको हरेक चिजमा नि बोर्डर थियो हैन त्यही भएर त्यो रिपिट भइरहेको थियो कि जुन बाहिरको बोर्डर भयो नि त त्यो कोल्याप्स भयो कोसँग कोल्याप्स भयो यो टेबल भित्रको डेटाहरुसँग सबैसँग के भयो त्यसले कोल्याप्स गरेर अब के भयो एउटा कम्प्लिट चाहिँ टेबल बन्यो हैन यस्तो चाहिँ हामीले डिफल्ट चाहिँ यस्तो लुक देखिरा हुन्छ हैन कतै पनि टेबल त्यो जुन अघिको कोल्याप्स गर्नु भन्दा अगाडिको जुन थियो त्यस्तो चाहिँ हामीले प्राय जस्तो कमै देख्छौं हैन अब धेरै धेरै ओल्ड वेबसाइटहरुमा त्यस्तो देखिन्छ र प्राय जस्तो हामीले यो टेबलहरु देख्छौं है त ओके र अघि हाइट टु विड्थको कुरा गरे अब मैले के चाहे भन्दाखेरि जुन यो भित्रको टेबल हेडिङ र टेबल डेटा सेल थियो है त्यसको के गरे भन्दाखेरि त्यसको हाइटमा मैले अलिकति खेल्न चाहे भनेपछि प्ले गरे अब मैले के गरे टीएस र टीडी लाई सिलेक्ट गरे किनकि त्यसको हाइटसँग म अलिकति त्यसको साइज म अलिकति बढाउन खोजे ल मानिले 50 पिक्सल गर्थे त डिफल्ट भनेको त्यसको कन्टेन्टको अनुसार साइज बढ्छ अब मैले रिफ्रेश गरे भने है के भयो टीएस को नि हाइट बढ्यो अनि के भयो टीडी को नि हाइट बढ्यो है त ओके अब मलाई के गर्नु छ भन्दाखेरि जुन यो अलाइनमेन्ट किन यो गरेको भन्दाखेरि अलाइनमेन्ट सँग एउटा अलाइनमेन्ट बुझाउनलाई अलाइनमेन्ट भने के हो भर्टिकल अलाइनमेन्ट जस्तो मैले यता युज गरेछु होरिजोन्टल अलाइनमेन्ट भर्टिकल अलाइनमेन्ट हुन्छ है त अब होरिजोन्टल अलाइनमेन्टको लागि हामी टेक्स्ट अलाइन युज गर्छौं होरिजोन्टल भनेको लेफ्ट देखि राइट जस्तै डिफल्ट के हुन्छ भन्दाखेरि टेबल हेडिङको सेन्टरमा हुन्छ अलाइनमेन्ट र टेबल डेटा सेलको कता हुन्छ लेफ्टतिर अलाइनमेन्ट हुन्छ त्यो भने के भयो होरिजोन्टल अलाइनमेन्ट जस्तै मलाई एउटा सेन्टरमा गर्नु छ सबैलाई भनेपछि टेक्स्ट अलाइन सेन्टर गर्यो भने अब के होला सबै कुराहरु कता भयो सेन्टरमा भयो हैन अब यो त सेन्टरमा अलरेडी छदै थियो यो नि सेन्टरमा भयो हैन मलाई लेफ्टतिर सबै चाहियो भने चाहिँ टेक्स्ट लाइन लेफ्ट गर्यो भने अब के होला लेफ्टतिर हैन अघि इनर त लेफ्टमा थिए डिफल्ट इनर लेफ्ट तर यो त थिएन नि त लेफ्टमा अब योलाई नि हामीले के गर्न सक्यौं लेफ्टतिर अलाइनमेन्ट गर्न सक्यौं अब यो त भयो होरिजोन्टल अलाइनमेन्ट अब हामी भर्टिकल अलाइनमेन्टमा आउँछौं भर्टिकल अलाइनमेन्ट भनेको तलमाथि हैन तलमाथि चाहिँ हामीले भर्टिकल अलाइनमेन्ट चाहिँ युज गर्छौं भन्नाले मैले अलिकति यसको हाइट बढाइदिए 70 पिक्सल गराए किनकि अझ राम्रोसँग थाहा होस् ल 100 पिक्सल नै गरे मैले एकछिन रिफ्रेश गरे भने 100 अलिकति बढी नै भयो है ल 70 गरे मैले एकछिन है ओके यो गरे अब डिफल्ट हेर्ने है त भर्टिकल अलाइनमेन्ट के छ जुन एउटा यो हरेकको जुन वरिपरि जुन एउटा बक्स पनि छ नि है ल एकैछिन मैले यसलाई सेन्टरमा गरे अझ राम्रोसँग बुझ्नलाई ओके सेन्टरमा गरे हैन अब के छ डिफल्ट बक्सको सेन्टरमा चाहिँ डिस्प्ले भएको छ है तीनवटा चीज हुन्छ अलाइनमेन्टको होरिजोन्टल भर्टिकल जस्तै होरिजोन्टलको के थियो एउटा लेफ्टमा थियो एउटा सेन्टरमा थियो र एउटा राइटमा थियो अब भर्टिकलको नि त्यही हुन्छ के हुन्छ एउटा टप होला एउटा सेन्टर होला हैन एउटा के होला बटम होला अब डिफल्ट के हुन्छ सेन्टर हुन्छ के हैन अब मलाई के गर्नु छ टपमा गर्नु छ भनेपछि भर्टिकल अलाइन टप भन्ने युज गरे म सिम्पली रिफ्रेश गरेर हेरे भने गयो जुन हरेकको बक्स हेर्ने यो जस्तै यो बक्स छ भने चाहिँ यसको बीचमा थियो नि त अघि अहिले कता गयो माथि गयो अनि बटममा छ भने चाहिँ हामीलाई बटममा चाहियो भने चाहिँ हामीले बटम युज गर्छौं अनि हरेक जुन डिप छ एउटा डेटा सेल छ या जुन बक्स छ त्यसको कता आयो अब यस्तो चाहिँ जर्नली गर्दैनौं अब कति यसलाई निड पर्न सक्छ जर्नली हामीले के गर्छौं सेन्टरमा नै गर्छौं अब सेन्टर गर्नाले लेखिरहनु पर्दैन सिम्पल केही नलेख्यो भने डिफल्ट चाहिँ सेन्टरमा ल्याउँछ यस्तै हुन्छ डिफल्ट हैन टप र बटममा कतिलाई गर्नु पर्यो या त्यस्तो निड पर्यो भने त्यतिलाई चाहिँ हामीले टप बटम
युज गर्न सक्छौँ है त। खास गरी हामीले यो भर्टिकल अलाइनमेन्ट भन्दा नि हामीले ओरिजेन्टल अलाइनमेन्ट युज गर्छौँ भने टेक्स्ट अलाइन हैन। कुनै टेबलमा डेटा सेन्टरमा चाहिएको हुन्छ त्यति बेला गर्छौँ, कुनै टेबलमा डेटाहरू लेफ्टतिर चाहिएको हुन्छ, राइटतिर प्रायः जस्तो कम नै हुन्छ है। ओके, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, टेबलको भित्रको जुन हरेक सेलहरू छ त्यसलाई चाहिँ हामीले हाइट विड्थ दिएर त्यसको अलाइनमेन्टहरू हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ है त। ओके, यो त भयो साइजिङ अलिकति हाइट विड्थको कुरा। अब अलिकति कलर्सतिर म गएँ। मलाई के गर्नु पर्यो भन्दाखेरि अलिकति डिफ्रेन्सिएट गर्नु पर्यो। के डिफ्रेन्सिएट गर्नु पर्यो, यो हेडिङ हो र यो तलकोहरू डेटा सेल हो भन्नलाई डिफ्रेन्सिएट गर्नलाई के गरेँ मैले, सिम्पली टेबल भन्दा तल मैले टिएसलाई मात्र सिलेक्ट गरेँ किनकि टेबल हेडिङ बनाएको थियो। मैले यसमा ब्याकग्राउन्ड कलर दिइदिएँ ल अलिकति, ल यो नै दियो भनेपछि ओके। अब के भयो, यो मात्र के मात्र, यो मात्र टेबल हेडिङ मात्र के भयो हुन्छ नि त। टेबल हरेकचोटि कतै टेबल हेऱ्यो भने हेडिङ अलिकति हाइलाइटेड हुन्छ या उस्तै नि अलिकति डिफ्रेन्सिएट हुन्छ किनकि उसको जुन फन्टको जुन यो छ नि त बोल्ड हुन्छ, यिनीहरू बोल्ड हुँदैनन् हैन। उस्तै नि अलिकति यो चाहिँ हेडिङ जस्तो लाग्छ, त्यही अलिकति कलर थपिदियो भनेपछि झनै के हुन्छ, ए ल यो चाहिँ हेडिङ रहेछ, यो तलको चाहिँ डेटा सेलहरू रहेछ भन्ने कुराहरू आउँछ है त। ल एक त भयो यो। अर्को कुरा के सिकाउँछु यहाँ भन्दाखेरि nth चाइल्ड भन्ने एउटा है त सुडो क्लास सुडो एलिमेन्टहरू सिकाउँदा ल ठिक थियो। ल मलाई टिडीमा दिनु पऱ्यो ल, यो त भयो टिएसलाई हैन, टेबल डेटा सेललाई मैले दिनु पऱ्यो भन्दाखेरि ल ब्याकग्राउन्ड कलर F1 F3 र F5 दिएँ मैले, सेभ गरेँ अरे। अब के भयो, यो भित्रको जो टिडीहरू थियो त्यसमा नि भयो। अब यसमा एउटा कुरा के गर्न खोजेँ भन्दाखेरि मैले अड इभनमा अलिकति प्ले गर्न खोजेँ क्या। अड इभनमा भन्नाले जस्तै यो फर्स्टको जुन रो छ नि त यसमा छुट्टै कलर, अनि सेकेन्डमा छुट्टै कलर, अनि थर्डमा छुट्टै कलर, छुट्टै भन्नाले यो फर्स्ट र थर्डको चाहिँ सेम होस् क्या ब्याकग्राउन्ड कलर, अनि सेकेन्ड र फोर्थको चाहिँ सेम होस् हैन भन्नाले फर्स्टको थर्डको अनि फिफ्थको अनि सेभेनको एउटा होस् भन्नाले त्यो प्याटर्न जाओस् भन्नाले अड प्याटर्न भयो नि त हैन। 1 3 5 7 9 भयो। अनि त्यसपछि इभन भन्नाले 2 4 6 8 10 यसरी कन्टिन्यू गर्यो भने अड इभनको चाहिँ यसरी नै हामी डिफ्रेन्सिएट। अब यो चाहिँ अलिकति भद्दा जस्तो हुन्छ किनकि सबै सेम कलर भयो नि त। अब मलाई अड इभनमा खेल्न छ भनेपछि म यहाँ एउटा नयाँ कन्सेप्टमा एउटा जेनेरेट गर्छु, सुडो एलिमेन्ट भन्ने है। त्यो भनेको के हो भन्दाखेरि टिडी मैले सिलेक्ट गरेँ है। ओके, यसो गर ल त्यो सुडो क्लासको च्याप्टरमा गराउँदाखेरि कन्फ्युज हुन्छ किनकि अरू चिज नै पढाउनु छ। त्यो दिन चाहिँ म गर्छु है त। सुडो क्लास र सुडो एलिमेन्ट भन्ने एक दिन छुट्टै, एक दिन चाहिँ त्यसलाई छुट्याउँछु है त। सुडो क्लास र सुडो एलिमेन्ट भनेको एडिसनल चिजहरू स्टाइलिङको लागि। अब यो यहाँ सम्झायो भने फेरि अरू छुट्छ क्या है। त्यो दिन चाहिँ यो सुडो क्लासहरू कसरी गर्ने भन्ने, सुडो क्लासले हामीले मैले भने नि इभनलाई छुट्टै र अडलाई छुट्टै के गर्न सक्छौँ, ब्याकग्राउन्ड कलर थप्न सक्छौँ। ल त्यो चाहिँ सुडो क्लासको दिन सम्झाउँछु म। अहिले जस्तै यहाँ लेखिदिन्छु मात्र है त। एन चाइल्ड भन्ने गरेँ, अडलाई मैले ब्याकग्राउन्ड कलर दिएँ ल ए दिएँ, अनि टिडी नै गरेँ मैले। एन चाइल्ड गरेपछि इभन युज गरेँ, अनि यसलाई चाहिँ मैले ब्याकग्राउन्ड कलर ल वाइट नै दिएँ भनेपछि अब यहाँ हेऱ्यो भने अब यहाँ हेर्नु है त। ए सरी के गरेछु मैले, ओके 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 टिटीलाई दिएछु मैले, रोलाई दिन पर्ने। ओके ल यो अलिकति गाडा भयो। मैले के गरेँ भन्दाखेरि ल अब
के भयो भन्दाखेरि मैले के गरेँ भन्दाखेरि हरेक रो जुन यो त हरेक रो हो नि त, जस्तै यो फर्स्ट रो हो होइन। कसरी टेबल पछि हामीले के गरेछौँ, हामीले टेबल स्ट्रक्चर गर्दाखेरि हरेक रोहरू हामीले क्रिएट गर्छौँ होइन। जस्तै एउटा रो भयो, यो दोस्रो रो भयो होइन, यो तेस्रो रो भयो होइन, हरेक रोहरू छ। अब त्योभित्र फर्स्ट रोमा टेबल हेडिङहरू छ र दोस्रो रोमा के छ, दोस्रो भन्दा तलको सबैमा के छ, टेबल डेटा सेलहरू छ होइन। अब मैले के गरेँ भन्दाखेरि अब फर्स्ट रोलाई एज इट इज छोडिदिएँ। हुन त यो काम गर्छ, तर दुईवटा कलर दिएको, जस्तै अड भने त अब यो के भयो 1 देखि सुरु भयो, 2 मा के भयो वाइट भयो होइन, इभन हो नि त यो 1 भयो, यो 2 भयो। अब 1 मा यो दिएको 1 3 5 7 मा, तर यो 1 मा अप्लाई भएन। किन अप्लाई भएन, किनकि 1 मा अलरेडी हामीले यो दिइसकेका थियौँ। अब यो किन भएन, यो किन भयो, अब यो एक दिन यसको लागि अर्को पढाउँछु म। सिएसएस प्रिसिडेन्स भन्ने हुन्छ। प्रिसिडेन्ट भनेको कतिबेला दुईचोटि एउटा एलिमेन्टलाई दुईचोटि हामीले स्टाइलिङ दिएको छौँ, एउटा माथि दिएको छौँ, एउटा तल दिएको छौँ, तर अप्लाई चाहिँ कसको हुन्छ, किनकि लास्टमा गएर अप्लाई चाहिँ एउटा कलर हुन्छ भन्नाले एउटा कलर अहिले फर इक्जाम्पल अहिलेको लागि हामीले कलर युज गरेका छौँ, भोलिको दिन प्याडिङ या केही युज गर्ला भन्नाले जस्तै H1लाई मैले फर्स्ट लाइनमा दिएको छु कुनै स्टाइलिङ मानिलिउँ कलर दिएको छु, अनि यता 50 लाइनमा आएर नि फेरि H1लाई मैले के गरेँ कलर दिएँ त्यसमा। अब कन्ट्राडिक्ट भयो नि त, किनकि एउटै एलिमेन्टलाई दुईचोटि हामीले सेम स्टाइलिङ दिएको छ। अब कसको कलर चाहिँ अप्लाई होला, माथि ल फर इक्जाम्पल ब्ल्याक दिएको छौँ, तल आएर ग्रिन दिएको छौँ। अब यसको लागि सिएसएस प्रेसिडेन्स भन्ने हामी पढ्छौँ एक दिन, त्यो चाहिँ गर्छौँ। अहिले यहाँनिर के बुझ्ने भन्दाखेरि यो अप्लाई गर्यो, ब्याकग्राउन्ड कलर यहाँ नि छ, अनि यहाँबाट नि ब्याकग्राउन्ड कलर, किन यो अड हो नि त होइन, यो अड हो, यो इभन हो होइन, यो इभन हो, अड हो इभन हो। अब अडमा यो यहाँ त ठिकै छ अप्लाई भएको छ, अडमा यो अलिकति गोल्डन कलर, तर यहाँ भएको छैन, किन यहाँ यो भयो। अब यो किन भयो भने यसको लागि सिएसएस प्रेसिडेन्स हामी बुझ्छौँ त्यो दिनको लागि। अहिले यहाँ जस्तो म बुझाउन के खोजेको भन्दाखेरि यसले अड इभन गरेर नि हामी के गर्न सक्छौँ, टेबलको रोहरूलाई हामीले कलर गर्न सक्छौँ। जस्तै यो अलिकति डार्क एकदम काडा भयो, मैले ल F1 यो कलर दियो भने अलिकति लाइट गिरे है, यस्तो कलरहरू हामीले दिएँ। अब हाइट मैले एकछिनलाई दिएन, अलिकति राम्रो देखिरहेको छैन। ओके, मैले के गरेँ प्याडिङ दिएँ भनेपछि ल चारैतिर 20 पिक्सल दिएँ है। कसलाई दिएँ, टिएस र टिटी भन्नाले यो हरेक डेटा सेल छ जुन टिएसको नि टिटीको नि, त्यसमा मैले प्याडिङ दिएँ भने अब टक्क होइन, अलिकति यो नदिएको भयो सायद त्यति राम्रो देखिन्थेन होइन, एकदम वाइट होइन सिम्पल सादा टेबल देखिन्थ्यो भने चाहिँ मैले इभन अड गरेर राख्यो भने होइन अलिकति राम्रो टेबल चाहिँ देखिन्छ है। अब बोर्डर त्यसरी दिनु, जस्तै मैले ब्ल्याक दिएको छु होइन, भोलिको दिनमा अब कुनै ब्याकग्राउन्ड ब्ल्याक आएर होइन त्यसपछि वाइट या रेड, जस्तै बोर्डर कता दिएको थियो मैले त, मैले सिम्पली रेड गऱ्यो भने बोर्डर चाहिँ सबैतिर रेड है। बोर्डरको चाहिँ त्यसरी न कलर डिपेन्ड हुन्छ आफूले चाहिँ के दिएको छ। अब मैले यता सिम्पली ब्याकग्राउन्ड चाहिँ वाइट थिएँ, त्यही भएर मैले के गरेँ ब्ल्याक दिएको छु है। ओके, अब फन्ट साइज बढाउने मैले भनिहालेँ, कसको बढाउने, टिटीको बढाउने कि टिएसको बढाउने है, त्यो चाहिँ गर्ने। अब स्पेसिफिक कुनै चिजमा के गरेछ भने त्यसमा स्पेसिफिक के गर्ने, क्लास युज गरेर गर्ने। अब क्लास मैले स्टार्ट गरेको छ नि त्यही भएर, नत्र मलाई के चाहिएछ यो भन्नेमा स्पेसिफिक केही चाहियो। क्लास मैले अहिले आउँछु है त, क्लास र आइडीमा ल 1 भनेर लेखेँ र यसमा मैले पर्टिकुलरली के दिनु छ भने चाहिँ 1 मा र मैले ब्याकग्राउन्ड कलर दिदिएँ एउटा कुनै ल सालमन नै दिदिएँ सेभ। ओके, अब के भयो यो पर्टिकुलर सेलमा एउटा पर्टिकुलर के भयो स्टाइलिङ भयो होइन, त्यसरी चाहिँ दिन सकिन्छ है त। ओके ल यहाँसम्म कसैलाई केही डाउट के क्विजहरू केही छ यसमा? त्यो पर्टिकुलरमा दिँदाखेरि एउटा फेरि भनिदिनु न। ए म क्लास आएको छैन, मैले क्लास पढाएको छैन नि त, त्यही भएर ए क्लास दिइदिनु भएको, क्लास दिएर दिएको के गरे होइन त्यसलाई, किनकि यही क्लास र आइडी त्यही भएर त यही त काम हो क्लास आइडीको, एउटा कुनै पर्टिकुलर युनिक केही दिनु छ भनेपछि है यसरी चाहिँ दिएको, के गरे होइन क्लास दिएको मैले एचटीएमएल हेरेन कि सिधै सीएसएस हेरेँ। ए ओके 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 ल पर्टिकुलर म क्लास आइडीमा आउँछु, आज नै आउँछ ओके है त। पर्टिकुलर कसैमा केही इन्डिभिजुअल चाहियो, अब यस्तो त चाहिँदैन एउटा डेटा सेललाई हामी रातो या कालो त बनाउँदैन, मैले एउटा इक्जाम्पल दिएको मात्र।
कुनै पर्टिकुलर ल अहिले त यसलाई छैन होइन एउटा रोलाई के गर्नु छ अरे मानिलियो भने अनि त्यो पर्टिकुलर रोमा के दिने क्लास दिने होइन अब मलाई ल 1 नै दिएँ मैले यता यो रोलाई के गरेँ ल यसको ब्याकग्राउन्ड कलर ग्रे र ऊ भइरहेको थियो मलाई यो पर्टिकुलरमा अर्कै चाहियो अरे होइन के चाहियो ल यही सालमन चाहियो भनेपछि मैले के गरेँ रिफ्रेस गरेँ भने एकछिन के किन भयो भन्दाखेरि यो मैले एकैछिन इम्पोर्टेन्ट गर्छु प्रिसिडेन्सको काम गरेँ अहिले ब्याकग्राउन्ड कलर दिएन भएन किन भएन मैले अघि नै भने प्रिसिडेन्स भन्ने हुन्छ किन भएन भन्दाखेरि यसलाई राख्नै दिएन क्या जस्तै हुन्छ नि त स्कुलमा कोअर्डिनेटर र प्रिन्सिपल हुन्छ होइन स्कुलमा हुन्छ कि हुँदैन कलेजमा हुन्छ होइन कोअर्डिनेटर प्रिन्सिपल हुन्छ तर कहिलेकाहीँ केही डिसिजन लिनु पऱ्यो होइन कलेजमा फर इक्जाम्पल मानिलियो के गर्नु छ अरे होइन ल के गर्नु छ मानिलियो फी बढाउनु छ अरे अब फी बढाउने टपिक आयो कोअर्डिनेटरले भन्यो ल 6000 थियो 7000 गराउन तर प्रिन्सिपलले होइन 6000 होइन 8000 गराउनु पर्यो दुइटैले डिसिजन त चेन्ज गरे भने 6 बाट 8 गरेर राछन् होइन जस्तै ब्याकग्राउन्ड कलर व्हाइट थियो व्हाइटबाट एउटाले यो ग्रे राखिरहेछ एउटाले सालमन राखिरहेछ तर कसको काम गर्यो यो ग्रेवालाको काम गर्यो यो भन्न किन के खोजेको भन्दाखेरि प्रिन्सिपल र कोअर्डिनेटर दुइटैले राखे होइन चेन्ज त गरे फी गरे तर एट दिन कसको भने होला त कसको भने होला प्रिन्सिपलको भने किन प्रेसिडेन्टको हिसाबले बढी चाहिँ अधिकार प्रिन्सिपललाई हुन्छ फाइनल डिसिजन गर्न त्यस्तै यहाँ सिएसएस प्रेसिडेन्ट्स भन्ने एक दिन हामी पढ्नेछौँ अहिले यहाँ जस्ट के बुझ्ने भन्दाखेरि यसलाई यो राख्न दिएन क्या क्लासभन्दा ठुलो के हुन्छ होइन अब भन्छु को भन्दा को ठुलो एक दिन पढ्नेछौँ त्यो हामी ट्याग गरेर गरे जस्तै यो ट्याग हो यसैमा क्लास नै गरे टिआर भन्नेमा नि केही दिएको छ दिएको हो नि त टिआर भन्नेमा यो हो नि त टिआरमा दिएको अब यो एन चाइल्ड भने त्यो पर्टिकुलर अड इभन गर्नलाई मात्र यो यसको दिनमा आउँछ एक दिन यो सुडो क्लासमा आउँछु सुडो एलिमेन्ट र सुडो क्लासमा अनि यसैमा 1 भन्ने क्लास छ दुईटैमा दिएँ एउटा ट्यागलाई पनि दिएँ त्यही हो एउटै क्लासलाई दुईचोटि मैले के गरेँ सेम रुल दिएँ भनेपछि अब कसको अप्लाई गरेँ यसको अप्लाई गरेँ होइन मलाई जबरजस्ती गर्नु छ भनेपछि है जस्तै स्कुल कलेजमा कोअर्डिनेटरले के गर्यो भनेको मानेन क्या होइन मलाई जबरजस्ती चाहियो भनेपछि एउटा इम्पोर्टेन्ट भन्ने हुन्छ सिएसएसमा एकछिन है काम गरेन किन काम गरेन है इम्पोर्टेन्ट भनेको हुन्छ नि त यस्तो जिद्दी पऱ्यो कि कोअर्डिनेटर खत्रै जित्यो क्या है होइन मलाई जसरी भएन मेरै भन्या चाहिन्छ भनेपछि एउटा इम्पोर्टेन्ट किवर्ड छ भन्नको मिनिङ कतिबेला मानेन है प्रेसिडेन्ट्सको कारणले अप्लाई भएको छैन तर हामीलाई अप्लाई गर्नु पर्यो जबरजस्ती भनेपछि एउटा इम्पोर्टेन्ट भन्ने छ यसले के गर्छ भन्दाखेरि अब यसलाई चेन्ज गर्नै दिँदैन क्या भोलिको दिन यसलाई जो जहाँबाट नि केही आयो भने यसले गर्नै दिँदैन किन यसले इम्पोर्टेन्ट भनेको यस्तो फिक्स भएर राख्छ होइन जस्तो जुन बाहिरकोले जतिले मलाई स्टाइलिङ गरोस् होइन मैले ब्याकग्राउन्ड कलर मेरै राख्छु भनेको है इम्पोर्टेन्ट भनेको एउटा कन्स्टेन्ट जस्तै प्रोग्राममा पढ्नु भयो सायद धेरैले कन्स्टेन्ट भने हुन्छ नि त कन्स्टेन्टमा जे भ्यालु राख्यो भने त्यो चेन्ज हुँदैन नि त जस्तै 2 भने युनिभर्सली 2 हो नि त जस्तो कन्डिसन भएपछि 2 भने 2 नै हो होइन भेरिएबल होइन नि त चेन्ज भइरहनु त्यस्तै यसले के गर्छ यो 1 भन्ने उसको के गर्छ फेरि उता नि फेरि इम्पोर्टेन्ट गऱ्यो भने फेरि बाजिन्छ है त जस्तै यसमा अर्को क्लास दिएर ल अर्को क्लास दिएँ त्यस्तोमा मैले दियो भनेपछि यो त इम्पोर्टेन्ट छ तर त्यहाँ नि इम्पोर्टेन्ट गर्नु पर्यो है अनि गऱ्यो भने अनि बल्ल चेन्ज हुन्छ नत्र सिम्पली एउटा क्लास लेखेर त्यसको ब्याकग्राउन्ड कलर हामीले दियो भने यसकै अप्लाई हुन्छ जति प्रेसिडेन्ट जति ठुलो प्रिन्सिपल आओस् कलेज फाउन्डर आओस् उसले चाहिँ आफ्नो भनेको गर्छ है इक्जाम्पलको लागि त्यस्तो ओके अरू के डाउट टेबलमा या टेबलमा यस्तो कसरी गर्न पाए हुन्छ या यस्तो कसरी हुन्छ भन्ने कुराहरू केही छ क्लियर हो सबैलाई ओके बोल्दैनन् केटाहरू ओके ल क्लियर छ है त हाम्रो रामेश्वरजी क्लियर होइन सबैलाई ओके जनरली हामीले टेबल चाहिँ यसरी स्टाइलिङ गर्छौँ है त ओ सरी एउटा कुरा भुलेछु के भुलेछु भन्दाखेरि ल एउटा कुरा के भुलेछु भन्दाखेरि फर इक्जाम्पल मैले के गर्थेँ अब डेटा सेललाई नगर्ने है त म रिपिट गर्छु अहिले टाइम लाग्छ नि त सेम डेटा मैले खालि रिपिट गरेँ मैले एउटा कुरा बुझाउन लाग्यो
यस्तो आयो भने के गर्ने भन्ने कुरा कति पढायो दुईचोटि पढायो होइन एउटा दुईटा ओके होइन दुईचोटि पढायो ल ठिक छ मैले तल नि दुईचोटि पढाएँ एकचोटि दुईचोटि अनि एकचोटि दुईचोटि ल फर इक्जाम्पल अहिले यतिले गरेँ है त मैले टाइम नै छैन कता पढेर यहाँ बढाएन एक दुई ल यसको नि एक दुई यसको नि एक दुई ओके ल फर इक्जाम्पल हामीसँग यस्तो डेटा छ यस्तो टेबल छ टेबल पनि छ है के छ भन्दाखेरि जुन एउटा ब्राउजरको उयो थियो त्योभन्दा बढी आयो के होइन हुनसक्छ नि त भोलिको दिन होइन ठुलो कम्पनीहरूको त ठुलो टेबल हुनसक्छ होइन यो इन्फर्मेसनहरू बढी हुन अहिले त रिपिट भएको छ फर इक्जाम्पल मानिलियो यति टपिकहरू छन् होइन ठुल्ठुलो गुगल फेसबुक जस्तो उनीहरूको इम्प्लोइहरूको डेटाको इन्फर्मेसनहरू होइन एकदम बढी छ अब यस्तो आएर मैले के भनेको थिएँ हिजो होरिजन्टल स्क्रोल हुनु भएन है वेब पेज भनेको होरिजन्टल स्क्रोल हुनु भएन होरिजन्टल स्क्रोल हुनुको मिनिङ लेफ्ट राइट चाहिँ स्क्रोल भएन है हेर त पुरै वेब पेज हल्लिरहेको ऊ हेर्नु है त माथिको न्याप बार नि हल्लिरहेको है अब यसको लागि मैले के भनेको थिएँ हिजो कन्टेन्ट ओभरफ्लो भयो भने कसरी म्यानेज गर्ने हिजो पढेको थिएँ नि हो अब आउँछ यसरी अब यसलाई चाहिँ म्यानेज गर्ने जस्तै के गरेँ भन्दाखेरि मैले सिम्पली यसलाई ऱ्याप गरेँ है त एउटा डिपमा मैले ऱ्याप गरेँ डिप क्लास दिएँ मैले अहिले क्लासमा आउँछु है त ल टेबल भन्ने क्लास बनाएँ यस्तो टेबल ट्याबको नाम चाहिँ माई टेबल बनाइदिएँ है त बन्द गरेँ र यसलाई यहाँ बन्द गरेर मैले यसलाई कहाँ बन्द गरेँ यसको टेबलको सबभन्दा छेउमा किन म अहिले आउँछु त्यो किन यस्तो गर्दैछु भन्दाखेरि घामाले यहाँका मान्छे माइक अफ गरिदिँदा हुन्छ है त ए तराईका मान्छे घामले ढाक्यो हेलो प्रदीपजी ओके यस्तो गरेँ है त यस्तो चिज छ अरे है मैले यसलाई के गरेँ भन्दाखेरि सिम्पली एउटा डिपमा ऱ्याप गरेँ के डिपमा ऱ्याप गरेँ एउटा डिभिजन मैले डिप पढाएको छु क्लासमा आउँछ है त क्लासमा के हो अहिले के होइन यसलाई युनिकली आइडेन्टिफाई गरेको है त ट्रिगर गर्नलाई जस्तै मैले डिप गरेँ त्योभित्र एउटा टेबल हालेँ क्या एउटा डिभिजनभित्र टेबल हालेँ किन हालेँ भन्दाखेरि जस्तै हिजो मैले के गरेको थिएँ एउटा डिपभित्र टेक्स्ट हालेको थिएँ होइन जस्तै एउटा होइन बाल्टी बनाएको थिएँ नि त मैले बकेट बनाएको थिएँ बकेटमा मैले के हालेको थिएँ केही कन्टेन्ट हालेको थिएँ अनि त्यो कन्टेन्ट के भएको थियो हामीले बकेटको साइज फिक्स गरेको थियौँ होइन बकेटको साइज फिक्स गरेको थियौँ तर कन्टेन्ट के भयो त ओभरफ्लो भएको थियो होइन कन्टेन्ट के भएको थियो त्यो बकेटभन्दा ओभरफ्लो भएको थियो होइन त्यसरी म्यानेज मैले त्यही गरेको के गरेको एउटा बकेट बनाएँ भन्नाले के बकेट बनाएँ भन्दाखेरि टेबल माई टेबल भन्ने एउटा बकेट बनाएर त्यो टेबल माई टेबल भन्ने जुन बकेट भयो त्योभित्र एउटा कन्टेन्ट हाल्यो त्यसको लागि कन्टेन्ट भने के हो यो यत्रो टेबल होइन अब डिफल्ट के हुन्छ भन्दाखेरि कसको डिस्टर्ब भइरह ओके डिफल्ट के हुन्छ भन्दाखेरि अब हामीले त साइज तोके छैनौँ मैले के गरेँ भन्दाखेरि त्यो जुन ऱ्यापर बनाएको छु कसको माइक डिस्टर्ब हेलो सर हजुर भएको छ माइक अफ भयो हजुरको कस मेरो ओके ओके कति बेला भएको थियो माइक अफ मेरो नाम लिएर यता मैले अन गरेको छु त्यसपछि अफ भएर चालु ए ल ल ल मैले यो डिभिजन यो बकेट बनाएको भनेको थिएँ र भन्नाले माइक अफ कति बेला भएको 1-2 मिनट अगाडि 2 मिनट भइसक्यो हैन क्लास बनाइसकेपछि ओके ओके ल
मैले एउटा बकेट बनाएँ हिजो भनेको थिएँ नि त। किन बकेट बनाएको भन्दाखेरि त्यो भित्र कन्टेन्ट हालेँ। अहिले बकेटको यो बकेटको लागि कन्टेन्ट भनेको कुन भयो, जस्तो मैले हाइड गरेँ है त यो होइन। अहिले मैले यो हाइड गर्न सकिन्छ है त यसरी, मिनिमाइज हाइड भन्नाले मिनिमाइज होइन। यो टेबल भन्ने कन्टेन्ट छ। अब यो भित्र जे छ मानिलिउँ जे पनि हो कन्टेन्ट मानेको एकदम एकछिनलाई। मैले के बनाएँ, एउटा बकेट बनाएर बकेटभित्र कन्टेन्ट हालेँ। अब कन्टेन्ट त ओभरफ्लो भयो है, भएको छ नि त कन्टेन्ट ओभरफ्लो है। ओभरफ्लो भएर पुरै पेजलाई बिगारेछ। अब मैले के गरेँ भन्दाखेरि माई टेबल भन्ने ट्रिगर गरेँ है। अहिले के गरेँ भन्दाखेरि ओभरफ्लो एक्स के गरेँ, एक्स भने लेफ्ट राइट हो है। के गरिदिएँ भन्दाखेरि स्क्रोल गरिदिएँ। अब के हुन्छ भन्दाखेरि अब हेर्नु है त, अघि के भइरहेको थियो, पुरा वेब पेज नै हल्लिरहेको थियो नि त है, माथिको न्यापर। अब हल्ल्यो हल्लेन, किनकि एउटा बकेट बनाएँ। त्यसको विड्थ कति हुन्छ, डिफल्ट डिप भने ब्लक लेभल एलिमेन्ट हो, त्यसको विड्थ कत्रो हुन्छ एउटा भन्नाले यसको यो ब्राउजरको जत्रो हो। यो त यसको लागि प्यारेन्ट भनेको कुन हो, बडी हो नि त। बडी भने कहाँदेखि कहाँसम्म छ, लेफ्टदेखि राइटसम्म छ। अब होइन ओभरफ्लो त भयो भने ओभरफ्लो त गर्नु पर्यो है। हिजो के भनेको थिएँ, ओभरफ्लो भएको कन्टेन्टलाई तीन तरिकाले हामीले के गर्छौँ, जनरली दुई तरिकाले, तीन तरिका भने एक स्टेप अगाडि हो, दुई तरिकाले। एउटा त के गर्छौँ, हाइड गर्छौँ, लुकाइदिने गर्छौँ। जस्तै मैले हाइड गरेर होइन हिडन गरिदिएँ। अब हिडन गरेर नि के प्रब्लम आयो भन्दा डेटाहरू हाइडन भयो क्या होइन। योभन्दा राइटतिर डेटाहरू थियो देखेन, यो त राम्रो होइन। डेटा नि देखाउनु छ तर म्यानेज नै गर्नु छ। के म्यानेज गर्नु छ, वेब पेज चाहिँ स्क्रोल नहोस् कि पुरै वेब पेज। जस्तै यो मैले ओभरफ्लो हटायो भने सिम्पली रिफ्रेस गऱ्यो भने गएन। अब के भइरहेको, पुरा वेब पेज हल्लिरहेको क्या, न्याप बार नै हल्लिरहेको छ। यो त राम्रो होइन। मैले एउटा ऱ्यापर बनाएँ त्यसको है, त्यो भित्र कन्टेन्ट राखेँ अनि त्यसको के गरेँ, त्यसको ओभरफ्लो गरेँ क्या होइन। त्यो बकेटको कन्टेन्टले पुरा वेब पेज नबिगारोस् है। मैले के गरेँ, एक्स गरेर के गर्दै स्क्रल गऱ्यो भने सिम्पली हेऱ्यो भने अब के भयो, हाम्रो पेज हल्लेन नि त, यो मात्र हल्ल्यो भनेको नि। अब मजाले कुनै युजर यो साइटमा लगइन गर्छ होइन, अनि साइटमा लगइन गरेर टकटक तल आयो भने, अब जस्तै टेबल यदि यो रो भन्दा बढी छ भने चाहिँ उसले के गर्छ, रो मात्र चाहिँ के गर्छ, स्क्रोल गर्छ, वेब पेज चाहिँ हल्लिँदैन। जस्तै मैले इन्सपेक्ट गरेर हेऱ्यो भने है, अब वेब पेज बिग्रेन क्या। जस्तै के भयो अहिले त्यो यसको विड्थ कन्छ के भयो, टेबल मात्र एकैछिन है त होइन, के भयो होइन। माथि हेऱ्यो भने हामीले न्याप बार गइरहेको छैन कि, टेबल मात्र स्क्रोल भइरहेको थियो। अघि के भइरहेको थियो, पुरा न्याप बारै हल्लिरहेको थियो। अब के भयो, टेबल मात्र हल्ले है। ओके, यसरी चाहिँ हामीले गर्न सक्छौँ। एउटा अघिकोमा मैले अप्लाई गर्न खोजेँ, मार्जिन अटो बनाएको थिएँ। कसमा अप्लाई गर्न खोजेँ भन्दाखेरि न्याप बार भन्ने कता गयो, ओके मार्जिन लेफ्ट गरेको थिएँ होइन। मैले मार्जिन लेफ्ट कति गरेको थिएँ, मार्जिन राइट, अब यो थियो। अब यसलाई हामीले के गरेको थियो, ऱ्याप गरेछु र गरेछु। मानिले यसलाई मैले के कसैमा ऱ्याप गरेँ, न्याप राइट भन्ने यसमा ऱ्याप गरेँ भने मैले के गरेँ भन्दाखेरि न्याप राइट भन्ने क्लास दिएर यसमा के गर्थ्यो, मार्जिन लेफ्ट अटो गऱ्यो भने अघि त हामीले नम्बरमा दिएको छ, अब चाहिँ हामीले नम्बरमा दिनु भएन। डिस्प्ले एकैछिन है त, डिस्प्ले इनलाइन ब्लक, ओके डिस्प्ले है, लेफ्टबाट चाहिँ
एकछिन काम गरिरहेको छ लेफ्टमा ओके यसलाई पछि हामीले इनलाइन ब्लकबाट फ्लेक्स युज गरेर गर्छ ओके हाम्रो यहाँ के भयो भन्दाखेरि टेबललाई के गरे हामीले स्क्रोल गरे भन्नाले म्यानेज गरे वेब पेज चाहिँ बिग्रेन नि त है ओभरफ्लो एउटा त्यो भयो अब अटो गऱ्यो भने के हुन्छ अटो गरिदिने सिम्पली अटोको मिनिङ के हो भन्ने थिएँ मैले हिजो यदि कन्टेन्ट आयो भने मात्र भन्नाले ओभरफ्लो भयो भने मात्र के हुन्छ यो जुन यो स्लाइडर छ नि त हैन यो त्यसलाई काम गर्छ नत्र कन्टेन्ट आएन भनेपछि यसले के गर्छ ओभरफ्लो गर्दैन है ओके अब अहिले कन्टेन्ट आएको छ त्यही भएर ओभरफ्लो गर्यो अब मैले फर इक्जाम्पल टेबल कता अनि त फेरि अब सबै कन्टेन्ट गर्न गाह्रो हुन्छ भन्ने हिजो नै हेरिसकेको छ हैन यो इक्जाम्पल भन्नाले कन्टेन्ट यदि त्योभन्दा बढी आयो भने मात्र भन्नाले त्यो जुन विड्थ छ त्योभन्दा बढी आयो भने मात्र ओभरफ्लो गर्छ जस्तै मलाई यस्तो विड्थमा हैन ल 50% नै गर्नु छ भनेपछि विड्थ मैले गरे 50% है अनि मैले सेन्टरमा ल्याए फर इक्जाम्पल सेन्टरमा ल्याउनलाई के भने मार्जिन तलमाथि 0 अनि लेफ्ट राइट अटो हैन आयो सेन्टरमा अनि अब डेटा त बढी छ हैन यो विड्थमा त अटाउँदैन फेरि अब के भयो खाली टेबल मात्रै स्क्रोल भयो हैन कतिलाई यस्तो चाहिन्छ त्यसलाई के ओभरफ्लो भयो भने त्यसको साइजिङ हामीले दिने अनि त्यसको भित्रको कन्टेन्टलाई के गर्ने ओभरफ्लो किवर्ड युज गरेर हामीले के गर्छ म्यानेज गर्ने है त ओके यो भयो टेबलको डिटेल हामीले हेरे अरू केही सानो कुराहरू छुटेछ भने पछि हेर्नु चाहिँ लगभग मैले सबै कुराहरू इन्सर्ट गरेछु प्याडिङ दिनलाई मार्जिन दिनलाई त्यही हो त सबको फन्ट साइज फन्ट कलर जस्तै कलर यिनीहरूको चेन्ज गर्नु छ भनेपछि के गर्नु पर्ला टिआर र टिएस र टिटी भन्ने छ यसमा मैले कलर दिनु पर्ला कलर मानिलियो ब्लू दिनु छ र ब्लू त दिइन हैन जनाले एउटा चेन्ज गर्नलाई मात्र हैन सबैको कलर अब त राम्रो देखिन कलर अब कलर आफूले टक्क म्यानेज गर्ने कलर युज गर्नलाई मैले के भनेछु सबलाई कलर हन्ट भन्ने एउटा वेबसाइट छ यसमा जाने यसमा राम्रो कलर प्यालेटहरु हैन टक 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 राम्रो यस्तो कलरहरु छ जस्तै ब्याकग्राउन्ड कलर यो दियो भने है ल 333 दिए मैले यसमा सेभ गरे हैन है यस्तो कलर आउँछ अब मैले यसलाई हटाइदिएको छु है अब ठिकठाक जस्तो म कलर व्हाइट दिँदा हुन्छ कलर व्हाइट ट्रिपल एफ दिएँ मैले माथि त ठिक छ तलकोमा स्वान ठिकै छ त्यही कलर कलरमा जाने यस्तो आफूलाई राम्रो चुज गरेर त्यहाँबाट टक्क जुन कलर चाहियो त्यो कपी गर्ने एकछिन त्यो मेरो पिसी अलिकति बढी ओके यो त भयो टेबलको बारेमा आज अलिकति इमेजको बारेमा हेरौँ इमेज भन्दा पहिला म क्लास र आइडी भन्छु है त एचटीएमएलमा पढ्नु भएको क्लास र आइडी एचटीएमएलमा कतिको छोको थियो क्लास भन्ने टपिक क्लास र आइडी भन्ने छोको कसरी कल गर्ने के गर्ने पढेको थियो कल गर्ने नि पढाएको थिए आइडीलाई ल ठिक छ त्यही नि कसैले हेर्नु भएको छैन म भन्छु है त ओके के हैन क्लास र आइडी भनेको जस्तै केही कुरा नि यहाँ एचटीएमएलमा भएको चिजहरु एलिमेन्टहरु कुनै जति पनि जे नि एलिमेन्टहरुलाई हामीले सिलेक्सन गर्नलाई हो के अब यहाँ क्वेशन आउन सक्छ हैन सिलेक्सन त भइरह त ट्याग नेमले हैन भइरह त सिलेक्सन त राम्रोसँग भइरह किन चाहियो त नि क्लास र आइडी भन्ने कुराहरु जस्तै मैले एक्जाम्पलको लागि माथि गरेर हेरेथे के गरेर हेरेथे एउटा पर्टिकुलर रोमा हैन मलाई यसैमा चाहियो हैन यसमा मात्र चाहियो भनेपछि अब फेरि क्वेशन आउला हैन यहाँ टीआर भन्ने छ नि त टीआर मा युज गरे भइहाल्यो नि भन्ने कुरा हो तर के कुरा बुझ्ने भन्दाखेरि जस्तै राखेछु नि त टीआर मा हैन टीआर मा रुल राखेछु के राखेछु ब्याकग्राउन्ड कलर अब योले के गर्यो भन्दाखेरि यो वेब पेजमा कुन वेब पेजमा यो इन्डेक्स भन्ने एचटीएमएल भन्नाले यो वेब पेजमा जता टीआर छ नि अहिले त एउटा टेबल छ भोलिको दिन एउटा वेब पेजमा एउटा पेजमा है त 5 वटा टेबल होला
अब मलाई के गर्नु छ योमा यो टेबल जस्तै फर इक्जाम्पल मानिलिउँ यस्तो 4वटा 5वटा टेबल छ अरे यही पेजमा हैन। अब मलाई यो फर्स्ट टेबलको रोमा यो कलर दिनु छ भन्नाले यसमा व्हाइट यसमा ग्रे, अनि तल दोस्रो टेबल छ त्यसकोमा यो यस्तो छैन रे कलर अर्को दिनु पर्यो। अब यदि मैले यता टिआरमा दियो भने के फरक पर्ला, त्यसले के गर्ला त्यहाँ नि छ नि त टिआर त हैन। यसले के गर्छ भन्दाखेरि यो टिआर भन्ने यो वेब पेजभरि पुरै खोज्छ क्या हैन। यहाँ माथिदेखि कतादेखि यो बडीदेखि यहाँबाट खोजेर सिधा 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 यहाँ जहाँसम्म सकिँदैन बडी यहाँसम्म के गर्छ टिआर भन्ने खोजेर त्यो सबैमा अप्लाई गर्छ क्या है। त्यस्तो त चाहिँदैन अप्लाई। अब भन्नाले एउटा रियल टाइम वेबसाइट बनाउँदाखेरि वेब पेज बनाउँदाखेरि हामीलाई हरेक चिजको अलिकति युनिक दिनुपर्छ। अब ठिक छ सबैको टेबलको सबैमा एउटै रुल दिनु छ भनेपछि त पर्यो, तर यस्तो कन्डिसन आयो मलाई फर्स्ट टेबलमा छुट्टै दिनु पर्यो, सेकेन्ड टेबलमा छुट्टै दिनु पर्यो हैन। अहिले त्यहाँ सिधै के गरेछौँ टेबल गरेछौँ, टिएस गरेछौँ, टिडी गरेछौँ। अब यसले के गर्छ यो सबैले के गर्छ यो पेजमा भएको सबै टेबलमा गएर इम्प्लिमेन्ट हुन्छ। जस्तै फर इक्जाम्पल मैले माथि के गरेछु S2 मा रुल दिएको छ हैन। S2 भने यो माथिको छ, मैले S2 यता लेखेर अहिले के गरे 2-3वटा कपी गरेँ ल, यसलाई कपी गरेँ हैन ल, यता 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 हैन। अब यसले के गर्छ त्यही कलर गरे नि, डिस्प्ले इनलाइन ब्लक यसको छ, यसको नि डिस्प्ले इनलाइन ब्लक यसको नि त्यही कलर त्यसको छ त्यही। जस्तै मैले यसमा कलर चेन्ज गरेर ल हैन रेड राख्यो भने अब सबको रेड भयो। अब यो त चाहिँदैन, कतैलाई के चाहिन्छ हामीलाई यसको रेड चाहियो, यसको ब्लू चाहियो, यसको ग्रीन चाहियो, यसको येलो चाहियो, यसको अब हैन पर्पल चाहियो। अब त्यसको लागि कसरी गर्ने, अब यस्तो गऱ्यो भने त के गर्छ यसले त्यो वेब पेज भित्र गएर सबै S2 मा गएर त्यो जुन यो भित्र हामीले जुन डिफाइन गरेछौँ त्यो ट्यागभित्र गएको सबै रुलहरू गएर त्यहाँ के गर्छ सेट गरिदिन्छ क्या हैन। अब त्यो त हामीलाई चाहिँदैन हो, यही नपरोस् हामीलाई। जस्तै मलाई यो मात्र एलिमेन्टको लागि युनिक गर्नु पर्यो भनेपछि हो त्यसको लागि जनरेट भएको उत्पत्ति भएको के कन्सेप्ट हो भन्दाखेरि क्लास र आइडी। अब दुईटा किन क्लास मात्र भयो हुँदैन थियो या आइडी मात्र भएर हुँदैन थियो भन्ने कुरा छ। त्यसमा नि अलिकति चिजहरू छ, आउँछु म त्यसमा। फर्स्टमा मैले बुझाउन खोजेको के भन्दाखेरि क्लास र आइडीको चाहिँ कन्सेप्ट चाहिँ किन जनरेट भएको। ओके अब मैले के गरेँ भन्दाखेरि फर इक्जाम्पल यस्तो गरेँ, एउटा नयाँ वेब पेज नै बनाएँ मैले धेरै भन्दा भयो ल। पेज 1 भन्ने स्ट्यान्डर्ड यसको लागि मैले CSS नै बनाएँ, पेज 1.css। म क्लोज गर्छु अरू पेजलाई है, मैले सिम्पली CSS यसमा मैले के गर्थेँ लिङ्क गर्थेँ है त। CSS भित्र गएर पेज 1 लिङ्क आयो, पेज 1 भन्ने CSS मैले राइटतिर राखेँ है। अब यसमा के गर्थेँ मैले सिम्पली बडीमा मार्जिन 0, प्याडिङ 0 र फन्ट फ्यामिली डिफल्ट लाग्यो सेन्सरी हैन। अनि तल मैले आएर के गरेँ स्टार भन्ने लेखेँ, यसमा के गर्थेँ बक्स साइजिङ बडो बक्स है कुनै पेजहरू आयो। ओके पेज 1 है यो पेज बनाएँ मैले सिम्पल। ओके अब मैले यहाँ के गरेँ क्लास आइडीको कन्सेप्ट भन्छु है त। पहिला आइडीबाट सुरु गरौँ है त, किनकि यसको कन्सेप्ट भनेको कुनै एउटा युनिकलाई गर्नु छ भनेपछि को कुरा आएको हो नि त क्लास आइडी। मलाई आइडीको स्टार्टिङ गरेँ। आइडी भने के हो भन्ने कुरा जस्तै फर इक्जाम्पल हामीले कलेजमा या स्कुलमा पढ्दाखेरि स्टुडेन्ट आइडी भन्ने कुरा हुन्छ, त्यो भने के हो, किन स्टुडेन्ट आइडी भनेको। आइडी भनेको त्यस्तो कन्सेप्टलाई भन्छ जस्तै टेबलमा या अरू चिजमा नि आइडी युज गर्छौँ। आइडी भनेको आइडेन्टिफायर हैन,
कुनैले आइडेन्टिफाई हुनु छ भनेपछि त्यो त के भन्छ दोहोरिनुलाई के भन्छ अहिले वर्ड बोल्यो मैले दोहोरिनु भएन नि त केही कुराहरू है केही कुराहरू दोहोरिनु भएन जस्तै म छु मेरो कलेजमा म जस्तै अनुहार सेम होला अलिकति सेम होला तर म दोस्रो त हुन सक्दैन नि त हैन एउटा छुट्टै पर्सन हुन सक्छ नि त हैन एउटा युनिक के एउटा कुनै युनिक चिजलाई आइडेन्टिफाई गर्नु छ भनेपछि त्यसलाई चाहिँ हामीले आइडीले जनरली के गर्छौँ डिनोट गर्छौँ त्यही कन्सेप्ट चाहिँ यता के भएको टस भएको के टस भएको भन्दाखेरि कुनै पनि एचटीएमएल जस्तै यो वेब पेजमा इन्डेक्स भन्ने मैले यता गरेँ हैन यो चिजमा कुनै एउटा एलिमेन्टलाई युनिकली आइडेन्टिफाई गर्नु छ फर इक्जाम्पल मानिले यसलाई हैन युनिकली आइडेन्टिफाई गर्नु छ भनेपछि यसमा म चाहिँ आइडी अहिले के दिन्छ कसरी दिन्छ म अहिले आउँछु सिन्ट्याक्समा त्योभन्दा पहिला म थ्योरिटिकल कन्सेप्ट भनिरहेको छु यसलाई रिप्रेजेन्ट गर्नु छ भने यो जस्तो दोस्रो हुनु भएन के भन्नाले स्टुडेन्ट आइडी जस्तै मेरो आइडी जुन छ कलेजमा त्यो आइडी दोस्रो हुँदैन के त्यो रिपिट हुँदैन त्यो भने युनिक हुनुपर्छ सबभन्दा युनिक त्यो भनेको रिपिट हुनै हुँदैन यो वेब पेज भरे कतै रिपिट हुनु हुँदैन के है त्यस्तो कन्सेप्टलाई के भन्छ हामीले आइडी भन्छ अनि अर्को कन्सेप्ट छ क्लास भन्ने है क्लास त रिपिट हुन्छ स्कुलमा नै हुन्छ नि त क्लास 1 क्लास 2 क्लास 3 भन्नाले सबै क्लास हो तर अलिकति युनिकली आइडेन्टिफाई हैन क्लास भनेको के हो युनिक नै हुन सक्छ एउटै मात्र दिन सक्छ आइडी भनेको क्लास हैन के तर क्लास भनेको के हो आइडी नै हो आइडीको कन्सेप्ट जस्तै कसैलाई युनिक दिनु छ भने एउटा क्लास थियो त्यो क्लास वेब पेज भित्र राखेन भने त्यो अलिकति आइडीको जस्तो काम गर्छ तर गर्दैन टोटली आइडी चाहिँ हैन तर आइडीको कन्सेप्ट क्लास भित्र पर्छ मात्र भन्न खोजेको है त किन भोलिको दिनमा त क्लास चाहिँ हामी रिपिट गर्न सक्छौं नि त ल फर एक्जाम्पल मानिले मैले एउटा वेब पेज बनाएँ त्यसमा मैले एउटा मात्र क्लास थियो रे भोलिको दिन मैले त्यो हैन लाइभभरि त्यही वेब पेज हेरिराख्छु भन्ने हैन भोलिको दिन अर्को डेभलपरले ह्यान्डल गर्छ हैन मैले ह्यान्डल गरेन उसले त क्लास दिएको छ त्यही क्लास तल नि दिन सक्छ हैन त्यतिलाई आइडी को के भयो त्यो जुन एट्रिब्युट क्यारेक्टर छ त्यो डिसमिस भयो के किन आइडी रिपिट हुनु नै हुँदैन के है तर क्लास चाहिँ के हुन्छ रिपिट हुन्छ रिपिट हुने भयो त यता नि रिपिट भइरहेको थियो है किन क्लास के डिफ्रेन्सिएट भयो त भन्ने कुरा हुन्छ जस्तै यता रिपिट भइरहेको थियो हैन जस्तै टीएच लाई दियो भने स्टाइलिङ यो सबैमा भइरहेको थियो हैन यो सबैमा हैन यहाँ नि भइरहेको थियो अब यहाँ त टीएच हैन ल फर एक्जाम्पल मानिलो टीडी लाई यो टीडी यहाँको टीडी सम्म मात्र भइरहेको थियो यो सब यहाँ पनि हैन अर्को टेबल आयो नि त्यहाँ तर के गर्नु पर्यो मलाई तीनवटा टीडी मा दिनु पर्यो भन्नाले यो टीडी यो फर्स्टमा दोस्रो र तेस्रोमा दिनु पर्यो भने हामीले टीडी ट्याग युज गरेर त गर्न सक्दैनौँ किनकि टीडी दियो भने के हुन्छ पुरै त्यो वेब पेज भरि भएको सबै टीडीमा अप्लाई हुन्छ अब आइडी दियो भने के हुन्छ एउटा मात्र टीडीमा जस्तै मैले भने नि कुनै एउटा एलिमेन्टमा आइडी दियो भने त्यो दोस्रोमा दिन पाउँदैन के एउटालाई मात्रै दिने एउटा एलिमेन्टमा है त्यो भित्रको होस् प्यारेन्ट होस् चाइल्ड होस् जुन जसमा दिए नि एउटा एलिमेन्टमा मात्र अब टीडी ट्यागको नेम सिलेक्ट गर्यो भने त्यो सबै वेब पेज भित्र भएको सबैमा इम्प्लिमेन्ट गर्छ अब त्यो बीचमा अलिकति छ नि एउटा ठाउँ बच्यो के बच्यो हामीलाई एउटाले मात्र पनि चाहिएको छैन हामीलाई सबैमा नै चाहिएको छैन केही सिलेक्टिभ के हैन केही सिलेक्टिभमा चाहिएको छ भने ओ त्यो कन्सेप्टलाई के हो क्लास भन्नाले जस्तै मलाई यो तीनवटालाई केही स्टाइलिङ दिनु छ अरे अब आइडी दिएर दिन सक्दैनौ किनकि आइडी यसमा जे आइडी दियो त्यो त यसमा दिन पाउँदैनौ अब टीडी ट्यागको नाम युज गरेर नि दिन सक्दैनौ किनकि ट्यागको नाम युज गरेर भने उसले वेब पेज भित्र भरेकोलाई सबलाई इम्प्लिमेन्ट गर्छ त्यो भित्र भएको स्टाइलिङलाई अब त्यहीँतिर हामीले के युज गर्छौँ भन्दाखेरि क्लास भन्ने कन्सेप्ट भन्नाले मैले के गरेँ यसमा एउटा क्लास दिएँ त्यही क्लास यसमा नि दिएँ रुल होइन है तीनटालाई मैले इक्जाम्पल भनेको तीनटालाई दिएँ 10वटालाई दिन सकिन्छ यो पेजभरिको सबैलाई नै दिन सकिन्छ है क्लास भने एक या एकभन्दा बढी जति एकलाई नै दिन पाइयो तर एकलाई दियो भने त्यो आइडी भएन किनभने क्लास त भोलिको दिन रिपिट हुन सक्छ नि त अघि इक्जाम्पल भने भोलिको दिन अर्को डेभलपरले पाएर मेरो कोड उसले त क्लास माथि दिएको छ अरे फर इक्जाम्पल 1 भन्ने क्लास हैन मैले के गरेँ यो चाहिँ रिपिट हुनु हुँदैन है भनेर दिएँ तर उसले त के सोच्छ क्लास त रिपिट हुन सक्छ 1 क्लास योलाई नि दिन सक्छ 1 भन्ने क्लास योलाई नि दिन सक्छ अब के भयो 1 भन्नेको जुनमा मैले रुल दिएछु यो यसमा नि इम्प्लिमेन्ट भयो यसमा नि इम्प्लिमेन्ट हैन त्यही भएर क्लासको चिजहरु पर्यो अरे सरी आइडीको चिज पर्यो केमा क्लास मात्र क्लास भनेको आइडी हैन तर कसरी पर्यो भन्दाखेरि एउटा मात्र नि दिन सक्छ एउटा एलिमेन्टलाई मात्र हामी क्लास दिन सक्छौं है त एक या एक भन्दा बढी तर
आइडीको केसमा एउटा कुरा के बुझ्ने भन्दाखेरि आइडी एउटा एलिमेन्टमा दियो भने त्यो पुरै वेब पेजभरिमा रिपिट हुनु भएन है। ओके, त्यो जनरली के भयो आइडी र क्लासको चाहिँ कन्सेप्ट हो। अब म सिन्ट्याक्समा आउँछु। सिन्ट्याक्समा सायद धेरैले पढ्नु भयो होला यसमा होइन। ओके, आइडीको लागि जस्तै मलाई S2 भन्ने एउटा ट्याग छ, त्यसमा ल एचएडिएनसी हेडिङ भन्ने छ। यसमा मैले के गर्नु पर्यो, आइडी दिनु पर्यो भने चाहिँ त्यही जुन किवर्ड छ आइडी भन्ने, आइडी गर्छु इज इक्वल टु भन्नाले एट्रिब्युट भन्ने हामीले पढेको थियो भने एउटा एट्रिब्युट हो क्या। एट्रिब्युटको सिन्ट्याक्स के हो, एट्रिब्युटको सिन्ट्याक्स हो एट्रिब्युट के नेम, एट्रिब्युट नेम अनि इज इक्वल टु अनि डबल कोट, यो हो नि एट्रिब्युटको सिन्ट्याक्स भनेको। भन्नाले एट्रिब्युटको नेम हुनु पर्यो अनि इज इक्वल टु हुनु पर्यो अनि के हुनु पर्यो डबल कोट। डबल कोटभित्र के हुन्छ भ्याल्यु हुन्छ, कसको भ्याल्यु हुन्छ एट्रिब्युटको भ्याल्यु। जस्तै अहिले यहाँ आइडीको के भ्याल्यु हुन्छ, जस्तै यहाँ हाइट भन्ने आएर हाइटमा त अब सिन्ट्याक्स कुनै लेटर त पर्दैन, त्यसमा के पर्छ साइज पर्छ। भन्नाले भ्याल्यु कसरी डिटरमाइन हुन्छ, लेफ्टतिर एट्रिब्युटको टाइप कस्तो छ होइन त्यो अनुसारले राइटमा भ्याल्यु हुन्छ। तर किवर्ड भने यही हो होइन एट्रिब्युटको। जस्तै यहाँ एट्रिब्युटको नेम भयो अनि इज इक्वल टु भयो अनि के छ डबल कोट। अब यो भनेको कस्तो भन्दाखेरि प्रोग्रामिङमा हामीले पढ्थ्यौँ के पढ्थ्यौँ, भेरिएबलको नेम कसरी दिन्थ्यौँ, यो फिक्स रुल छैन कि, कुनै रुल छैन। मैले यसको के गर्थेँ अहिले हेडिङ भन्ने लेख्थेँ, जे लेख्दा नि हुन्छ है त होइन, 1 2 3 जे लेख्दा नि हुन्छ है। यो 2 यस्तरी लेख्न पाउँदैन, यसले म मिस्टेक गरेँ, यसमा एउटा मात्रै दिन पाइयो भनेछु मैले है। जे नै लेख्दा हुन्छ। मैले हेडिङ के लेखेँ भन्दाखेरि नेमिङ कन्भेन्सन कसरी गर्ने भन्दाखेरि जे रिलेटेड छ नि, जुन एलिमेन्टमा हामी दिइरहेछौँ क्लास र आइडी जे रिलेटेड छ त्यो चाहिँ दिने। अब यो पछि बिस्तारै यो हार्ड एन्ड फास्ट रुल छैन, यो बिस्तारै बिस्तारै वेब पेजहरू बनाउँदै गयो भने अनि बिस्तारै थाहा हुन्छ कतिलाई के आइडी दिने। अब मैले हेडिङ किन दिएँ भन्दाखेरि यो हेडिङ हो नि त, त्यही भएर यसको आइडी दिएँ है। अब यो त भयो। अब यसलाई कसरी सिलेक्ट गर्ने भन्दाखेरि ह्यास किवर्ड हुन्छ, ह्यास किवर्ड युज गरेर हामी यसलाई सिलेक्ट हुन्छ। जस्तै ट्याग नेम कसरी गर्थ्यो, ट्यागको नेम जस्तै ट्याग नेम गर्थ्यो नि त, ट्याग नेम के थियो H1 थियो भने S1, अहिले के छ S2 छ, यसलाई S2 ले गर्थ्यौँ। अब आइडीलाई कसरी सिलेक्ट गर्ने, ह्यास लेख्थ्यौँ अनि ह्यास लेखेपछि जुन यो नेम लेखेको हुन्छ नि त हो त्यही नेम यहाँ लेख्ने भन्नाले ह्यास पछि। जस्तै के छ एचए हेडिङ भन्ने छ, यसमा मैले के गरेँ ल ब्याकग्राउन्ड कलर सालमन दियो भने सिम्पली हेऱ्यो भने आयो है, जे नि दिनु भयो ट्रिगर भयो। त्यो ट्रिगर गर्ने काम मात्र, के काम मैले यसले के गरेको भन्दाखेरि किनकि यहाँ 2-3 छ भनेपछि सरी मैले यसमा आइडी हटाएँ यसरी सरी होइन 4-5 वटा यस्तोहरू छ। अब के भयो रुल कहिले त प्याडिङ दियो 20 पिक्सल कलर दियो मार्जिन 0 गरिदियो है, सेभ गऱ्यो भने अब के भयो यो रुल गएर हेडिङ भन्ने जुन आइडी छ त्यसमा गएर के भयो त्यो चाहिँ अप्लाई भयो। नत्र यहाँ हामीले आइडी नदिएर के गर्थ्यो भाइ सिम्पल S2 दिएको भए के हुन्थ्यो, सेभ गरेर हेऱ्यो भने सबैमा भयो होइन। हो यहाँनिर यसको लिमिटेसन थियो क्या ट्याग नेमको। अब दिएन भने कसैमा नहुने, तर दियो भने सबमा हुने। अब मलाई यो S2 त दिने, तर यो S2 मा दिनु छ भनेपछि मैले के गरेँ त्यो S2 मा एउटा क्लास आइडी लेखेँ होइन, अनि त्यसमा के गरेँ त्योमा मैले के गरेँ ट्रिगर गरेर एउटा दिएँ होइन। त्योमा दिए नि हुन्छ, नत्र यहाँ नदिएर मैले के गरेँ एक्स गरेँ तलकोमा दिएँ है, यहाँ दिएँ सेभ गरेँ। अब नेक्स्टमा है त्यो कन्सेप्ट भयो। अब क्लास नै लगभग यही हो, तर क्लासको के चिज हो भन्दाखेरि जस्तै मैले यसमा दिएँ है त, क्लास युज गर्नु क्लास भन्ने किवर्ड युज गर्दा एट्रिब्युटको नेम अनि त्यसपछि भ्याल्यु मैले भनिहालेँ। जस्तै आइडीलाई दिन्थ्यो त्यसरी यहाँ जस्तै मैले के गर्थेँ एचएडिआइएन हेडिङ एचएडिआइएनजी दियो भने अब यसलाई छुट्टै दिदियो नि त, टाइटल भनौँ हेडिङ दिए नि हुन्छ, म यहाँ कन्फ्युज नहोस् भनेर है। अब दियो, अब यो के गर्छ, अब यो टाइटलले यसलाई मात्र ट्रिगर गर्छ। अब क्लासलाई हामीले के गर्नलाई ट्रिगर गर्नलाई के युज गर्छौँ भन्दाखेरि डट युज गर्छौँ होइन।
डट सिन्ट्याक्स युज हुन्छ। जस्तै आइडीलाई युज गर्नलाई हामीले ह्यास गर्थ्यौँ भनेपछि क्लासलाई युज गर्नलाई डट। जस्तै भेरिएबलको नेम के छ, टाइटल हैन, टाइटल भन्ने छ। अब यसमा मैले के गरेँ, ल यसमा ब्याकग्राउन्ड कलर छुट्टै दिनु पऱ्यो, ल अलिकति दिनु त स्काई ब्लू हैन। अनि ल यसमा प्याडिङ 50 पिक्सल दिएर मानिलो हैन, यस्तो दिएर अनि रिफ्रेस गरेर हेऱ्यो भने है अब यसमा छुट्टै दियो। अब यस्तो गरेको भए के हुन्थ्यो, अघिको जस्तै एक अप्लाई सबमा हुन्थ्यो, तर अब युनिकली गर्न पायो नि त। हो यही बेनिफिट दिन्छ हामीलाई, केले दिन्छ, क्लास र आइडीले बेनिफिट दिने पनि। अब क्लासको किन भन्दाखेरि जस्तै मैले भनेपछि क्लास एक या एकको भन्दा बढीलाई दिनु पर्यो। यसलाई दिएर ल मानिलिउँ टाइटल, अब के भयो, यो दुईटालाई चाहिँ अप्लाई गर्यो, तर आइडी दिन मिल्दैन है। अब यहाँ दिन त मिल्छ, आइडी लेख्न त मिल्यो यहाँ हैन, कुनै के पिसी त फुट्ने हैन, आइडी दियो भने हैन, त्यो आइडी दियो काम त गर्यो हैन। तर यो चाहिँ नदिने भनेको किनकि रिपिट गर्नु हुँदैन, आइडी दियो भने काम त गर्छ है। तर आइडी किन दिएको भन्दाखेरि इन्डिभिजुअली रिप्रेजेन्ट गर्नलाई के, कतिबेला के हुन्छ इन्डिभिजुअल मात्र हामीले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। यहाँ दियो भने त काम त गर्छ हैन, अलिकति देखे जस्तो त होला, तर एक्चुअलमा आइडीको दिनेको रिप्रेजेन्ट भनेको पछि जाभास्क्रिप्टमा हामी युज गर्छौँ हैन। आइडीको कन्सेप्टहरू किन भन्दाखेरि युनिकली आइडेन्टिफायर। अब यो दियो भने त क्लासको त केही मतलब भएन। अब यहाँ दियो भने रङ चाहिँ हुँदैन, जस्तै एचटिएमएल प्रोग्रामिङ ल्याङ्ग्वेज त होइन नि त एचटिएमएल हैन, रङ चाहिँ हुँदैन, त्यो देखिए जस्तो हुन्छ, त्यो कन्सेप्ट हुँदैन क्या आइडीको हैन। त्यही भएर आइडी एउटै दिने, क्लास भने दुई या दुईभन्दा बढी, एउटालाई दिन पायो, दुईलाई नै दिन पायो, या दुई या दुईभन्दा बढी नै दिन पायो, एउटा त्यो एउटा यहाँ है त। जस्तै एउटा यस्तोमा मैले के गरेँ, टाइटल भन्ने क्लास दिएको छु, यसमा दुई या दुई एउटै डिपमा नि एउटा एलिमेन्टमा नि दुई या दुईभन्दा बढी के गर्न सक्छौँ हामीले, क्लासहरू दिन सक्छौँ। जस्तै टाइटल छ, मैले के भने ल 1 लेखेँ, 2 लेखेँ, 3 लेखेँ है। अब यसरी दिन पायो। अब मैले के गरेँ, टाइटलमा है त, टाइटलमा यो दिएँ, के दिएँ, स्काई ब्लू भन्ने। यस्तो गरौँ न, रिलेटेड गरौँ, बिजी कलर भने है। दुईवटा वर्ड गर्नु छ भने बिचमा ड्यास हाल्ने है त, यो यसरी नगर्ने। दुईवटा वर्डको कुनै क्लास नेम लेख्नु छ भने चाहिँ बिजी डट ड्यास गरेँ। यसमा मैले गरेँ पिडी गरेँ, पिडी भने सर्टकट लेखेँ है, प्याडिङ लेख्दा नि हुन्छ, पिडी प्लस प्याडिङै लेख्दिएँ। यसमा जे नि दिन मिल्छ, यो प्याडिङ भने यहाँको प्याडिङ होइन है, फेरि मैले नेम दिएको, नेम जे दिँदा नि हुन्छ। मैले फर इक्जाम्पल प्याडिङ किन दिएँ भन्दाखेरि त्यो यो क्लासमा गएर मैले प्याडिङ राख्ने हो क्या, त्यही भएर। जस्तै कलर राखेर अर्को होइन, कलर भन्दैछ, ल अर्को के राख्यो भन्दाखेरि मार्जिन, नत्र यस्तो सर्टकट गर्दा हुन्छ, पिडी यसो गर, अहिले राखौँ ल, मार्जिन भनेर राखेँ। अब के गरेँ, तीनवटा छ होइन, सिम्पली अहिले मैले के गरेँ अहिले ट्रिगर गरेर सेभ गरेँ भने के हुँदैन, यो त आइडीलाई दिएको होइन माथिको। अब मलाई के गर्नु चाहिँ यो टाइटलमा बिजी कलर, यो किन गरेको भन्दाखेरि अहिले भन्छ है त, दुई या एउटै बिजी कलर गरेर यो सबै रुल एउटैमा लेख्यो भने त तीनवटा किन गरेको भनेर चाहिँ अहिले आउँछ, बिजी कलर भने हैन। अनि त्यसमा मैले के गरेँ, जे दिँदा नि हुन्छ है, बिजी कलर चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ यसमा त ब्याकग्राउन्ड कलर मात्र दिन पाइला भन्ने होइन, यसमा प्याडिङ दिए नि हुन्छ। किन ब्याकग्राउन्ड कलर दिएको भने नेमिङ कन्भेन्सन के, भोलिको दिन हामीले पढ्दाखेरि क्लास पढ्दाखेरि बिजी कलर भने ए यसमा चाहिँ ब्याकग्राउन्ड कलर दिएको होला है भन्ने, दिएको होला है, होला मात्र, हुन्छ भन्ने होइन, फिक्स छैन क्या। त्यसमा मैले प्याडिङ नै दिन मिल्छ, अघि नै भनिहालेँ। र मैले बिजी कलर किन दिएँ, यसमा ब्याकग्राउन्ड कलर दिनु थिएँ, ल स्काई ब्लू। अनि अर्को क्लास सेलेक्ट गरेँ, के छ, प्याडिङ भन्ने छ होइन। प्याडिङमा मैले प्याडिङ दिएँ, मैले अघि नै भनिहालेँ प्याडिङमा प्याडिङै दिनुपर्छ भन्ने छैन। प्याडिङ किन दिएको भन्दाखेरि प्याडिङ मलाई राख्नु थियो, त्यही भएर प्याडिङ दिएको, नेमिङ कन्भेन्सन होइन। यस्तो 1 2 3 4 जे राख्दा नि हुन्छ। अब मैले के गरेँ, मार्जिन भन्ने छ अर्को, यो कलर भन्ने छ, कलरमा कलर ल स्ट्रेट ब्लू गरिदिएँ। र अर्को लास्टमा के छ, मार्जिन भन्ने छ, ल मार्जिन 10 पिक्सल गऱ्यो भने। अब यो सब अप्लाई कसमा भयो, योमा अप्लाई भयो, किन यसमा चारवटा क्लासहरू छ, एउटा बिजी कलर, एउटा प्याडिङ, एउटा कलर, एउटा मार्जिन भन्ने होइन। मैले सिम्पली सेभ गरेर हेऱ्यो भने कलर पनि अप्लाई भयो, ब्याकग्राउन्ड कलर पनि अप्लाई भयो, प्याडिङ नै अप्लाई भयो, र मार्जिन चारैतिर अलिकति छ होइन। अब जस्तै के हो, किन यो छुट्टाएको, किन यो त एउटै जस्तै, यो सबै कुराहरू उठाएर यो बिजी कलरमै हालिदियो भने काम गर्न सक्छ नि त। जस्तै मलाई कमेन्ट गरेँ यहाँ, सरी
यो लगेर माथि उठाएर ल योलाई नि माथि अच्छा यसलाई नि माथि लगेर हैन अनि यसलाई नि माथि लग्यो हैन यसमा मैले कमेन्ट गर ल यता सबलाई मैले कमेन्ट गर हैन एउटै बिजी कलर मात्र राखे है त धेरै काम गर्यो किन यो अलग अलग छुट्याएको भन्दाखेरि अहिले भन्छु म किन छुट्याएको भन्दाखेरि कतिलाई के पर्छ भन्दाखेरि ओके है अब मलाई यो छ नि यो नेक्स्ट टिपमा अब यसमा ब्याकग्राउन्ड कलर मात्र दिनु छ भनेपछि अब यसमा सब चिज थोप्र्यो भने हैन यसमा बिजी कलर दिनु मात्र है प्याडिङ स्याडिङ मलाई कलर के चाहिए छैन भनेपछि है ब्याकग्राउन्ड कलर मात्र थप्यो नि त यदि अघिको जस्तो यो सबै कुरा यसमा थपेको भए के हुन्थ्यो प्याडिङ नि थपिन्थ्यो कसमा यसमा हैन कलर नि थपिन्थ्यो मार्जिन नि थपिन्थ्यो किन छुट्याएको भन्दाखेरि डिफ्रेन्सिएट यही गरेको कतिलाई के हुन्छ कुनै यो चिजमा जे चाहिएछ त्यो सबै हरेक एलिमेन्टमा चाहिन्छ भन्ने हैन है कम्पलसरी छ र छैन चाहियो भनेपछि त राम्रै भयो तर चाहिएन भनेपछि के भयो हामीले छुट्यायो अब योमा मलाई प्याडिङ मात्र प्याडिङ नि चाहिएछ अरे ल हैन ल प्याडिङ राखेँ अब के भयो प्याडिङ र ब्याकग्राउन्ड कलर चेन्ज भएको छ छैन मार्जिन भएको छ छैन हैन यस्तो चिज चाहिँ अप्लाई हुन्छ हैन त्यही भएर हामीले 2 या 2 भन्दा बढी क्लास बनाउने के भन्दा कतिलाई के हुन्छ केही सानो क्लासको रुलहरू छुट्टै गरिदिन्छौँ है त त्यसरी चाहिँ हामीले के गर्छौँ युज गर्छौँ है ओके क्लास र उसको कन्सेप्ट आइडीको है ल यहाँसम्म के छ क्लास र आइडीमा के कन्फ्युजिङ छ क्लियर हो सबलाई हेलो कोही बोलिरहेको छैन हेलो क्लियर छ ओके ल आज एउटा नयाँ नि गरौँला भनेको लगभग टाइम भइसक्यो है ओके इमेजको कन्सेप्ट भन्छु भन्ने थियो है ल 10 मिनट छ अझै नि ओके गर्छु है त एउटा इमेजको कन्सेप्ट ओके हामीले यस्तै के गरेको थियो ब्याकग्राउन्डबाट कसरी इमेज दिने भन्ने कुराहरू गरेको थियो हैन अब हामीले फोरग्राउन्डबाट इमेज दिनु छ जस्तै मैले के गरेँ एउटा इमेज भन्ने लेखेँ इमेज भन्ने फोल्डरमा गएर ल मैले मानिलिउँ एउटा मान्छेको फोटो लिएर आएँ है सिम्पली सेभ गरेँ एकछिनमा माथिको लागि उडाइदिएँ है त ल अब डिफल्ट के भन्ने थियो मैले कुनै पनि इमेज रेन्डर हुन्छ भन्दाखेरि उसको साइज जस्तै यसको साइज कत्रो छ इन्सपेक्टबाट फाइलमा नगएर यतैबाट नि हामीले हेर्न सक्छौँ है त सिम्पली हेऱ्यो भने 640x959 भन्नाले फर्स्टको के भन्ने थियो विड्थ है फर्स्टको जुन यो इन्टु भन्ने यो कतै पनि साइज देख्यो भने सबभन्दा सुरुको लेफ्टतिरको कन्फ्युज नहुने है त लेफ्टतिरको जाने के हुन्छ पहिलाको विड्थ हुन्छ अनि त्यसपछिको के हुन्छ हाइट हुन्छ हैन यसको अभियसली हामीलाई थाहा यसको के छ हाइट ठुलो छ विड्थ सानो छ त्यही भएर विड्थ चाहिँ 640 छ हाइट कति छ 951 पिक्सल अब डिफल्ट हामीले सिम्पली गर्यो भने यो त यसको ट्याग हैन नि त यसको कन्टेन्ट हो अब यसको कन्टेन्ट इमेजको साइज कसरी डिटरमाइन हुन्छ जस्तै कुनै पनि डिपको साइज कसरी डिटरमाइन हुन्छ कुनै पनि एलिमेन्टको त्यो भित्रको कन्टेन्ट हुन्छ अब यो भित्र यत्रो कन्टेन्ट आयो कत्रो आयो 640x949 आयो भनेपछि उसले त्यत्रो रेन्डर गर्यो अब हामीलाई त्यस्तो चाहिएको हुँदैन हामीलाई एउटा फिक्स साइजमा चाहिएको हुन्छ अब त्यसलाई चाहिँ हामीले स्टाइलिङ गर्छौँ अब जनरली हामीले इमेजलाई गर्छौँ हैन जनरली हामी इमेजलाई गर्दैन जनरली के गर्छौँ भन्दाखेरि यसलाई एउटा ऱ्याप गर्छौँ के जनरली डिपमा गर्छौँ हैन एउटा डिपमा ऱ्याप गर्छौँ किन गर्छौँ म आउँछु त्यसमा सबभन्दा सुरुमा म के गर्छु भन्दाखेरि इमेज भयो यसको हाइट मैले ल 400 पिक्सल दिनु पर्यो र हैन विड्थ चाहिँ के गर्नु पर्यो 400 पिक्सल दिनु पर्यो है सबभन्दा सुरुमा यसको डिस्प्ले एट्रिब्युट बुझ्ने के हो यसको डिस्प्ले एट्रिब्युट यो चाहिँ इनलाइन हो है किन इनलाइन हो भन्दाखेरि मैले यसको तल के लेखेर ल स्पानमा लेखेँ समथिङ लेखेँ अब हेर है त कहाँ एकैछिन मैले कमेन्ट
आयो राइटमा है, किनकि ब्लक लेभल भएको भयो भने त यो न्यू लाइनमा हुन्थ्यो नि त है, यसले पुरै खान्थ्यो स्पेस, यसले पुरै खाँदैन, आफ्नो जत्रो कन्टेन्ट छ त्यसको खान्छ, इनलाइन हो होइन। पहिला त्यो कुरा चाहिँ बुझ्नु है त। इमेज भनेको डिस्प्ले इनलाइन एलिमेन्ट हो। अब मैले सिम्पली के गरेँ यसमा हाइट र विड्थ दिएँ है, ओके यसरी हामीले एसटिएमएलबाट नि दिन दियो होइन। अब के भयो यो अलिकति स्ट्रेस भएको जस्तो भयो। अब त 400 दिएकोले अलि थाहा भएको छैन, विड्थ अलिकति बढाइदियो। हेर त हामीलाई यस्तो चिजमा चाहिएको थियो, यत्रो साइजमा है, विड्थ के चाहिएको थियो, एउटा इमेज चाहिएको थियो जसको हाइट चाहिँ 400 होस् तर विड्थ चाहिँ 800 होस्। तर फोटोको रेजोल्युसन कस्तो आयो भन्दाखेरि हाइट चाहिँ लामो, विड्थ चाहिँ सानो। अब हामीले जबरजस्ती त्यसको हाइट त राख्न सक्छौँ होइन, तन्कायो हामीले, विड्थ तन्कायो, तर यो रेजोल्युसन मिलेन। रेजोल्युसन मिनेको मिनिङ जुन फोटोको रेजोल्युसन हुन्छ, जुन रेसियो हुन्छ, रेजोल्युसन भने हाइट र विड्थको जुन रेसियो के, जस्तै 400 × 400 छ भने तिनीहरूको रेसियो कति भयो 1:1 भन्नाले 1 पिक्सल हाइट बढ्यो भने 1 पिक्सल के बढ्छ, विड्थ नि बढ्छ। फर इक्जाम्पल मानिलियो विड्थ 800 छ तर हाइट 400 छ भने त्यसको रेसियो कति भयो 2:1 भन्नाले विड्थ 2 पिक्सल बढ्यो भने अनि बल्ल हाइट चाहिँ कति बढ्छ 1 पिक्सल बढ्छ है। अब यसको हाइट ठुलो थियो, विड्थ सानो थियो है, त्यही भएर यसको रेजोल्युसन बिग्रियो क्या। अब यही रेजोल्युसन यति त हामीले उता नै दिन सिकेका थियौँ। अब यहाँ एउटा नयाँ कुरा सिक्छ हामीले, अब्जेक्ट फिट भन्ने है। नेमबाट नै सजेस्ट छ अब्जेक्ट फिट भनेको, जुन यो अब्जेक्ट छ यसलाई कसरी फिट गर्ने भन्ने कुरा होइन। अब यो पहिला यहाँ भन्छु एउटा कुराहरू, दुईवटा कुराहरू भन्छु। जस्तै कभर गरेर मैले एकछिन है, कभर गरेँ, सेभ गरेँ र रेजोल्युसन योले अब्जेक्ट फिटले के गर्छ, अब्जेक्ट फिट गर्छ तर के कसरी गर्छ भन्दाखेरि रेजोल्युसन नबिगारिकन होइन। मैले अघि नै भने रेजोल्युसन भनेको के हो, त्यसको जुन एस्पेक्ट रेसियो हुन्छ, जुन रेसियो हुन्छ नि त हाइट र विड्थको जुन रेसियो हुन्छ त्यो नबिगारिकन। अघि त हाम्रो बिग्रिरहेको, अब रेजोल्युसन त बिगार्दैन तर अब यस्तो हुन्छ क्या, किन हुन्छ भन्दाखेरि यसको सिम्पली मैले हाइट विड्थ हेऱ्यो भने है 800 × 400 छ होइन त्यसमा, तर उसले रेजोल्युसन मिलायो क्या, जस्तो यसको ओरिजिनल जुन फाइलको रेजोल्युसन थियो त्यो अनुसार मिलायो। अब कभर गऱ्यो भने हाम्रो जुन दिएको साइज हो नि त त्यो साइजमा के भयो भन्दाखेरि के भयो, फिट भयो क्या। फिट यसरी भयो, साइज नै नबिग्रेन होइन, साइज यत्रो साइजमा दिएको हो नि त। जस्तै मैले अहिले 800 × 800 गर्दै अझ राम्रोसँग बुझिन्छ। ओके 800 धेरै भयो, 400 × 400 गर्दै फर इक्जाम्पल है। यो कभर गरेन भनेपछि है त इमेज हो यस्तो थियो, ओरिजिनल इमेज यस्तो। अब मैले यसलाई तन्काएर कभर गरेँ भने 400 × 400 फिट भयो होइन। 400 त त्यति सानो भयो ल, 600 गर्दै कसो गरौँ त, हाइट 400 विड्थ चाहिँ 600 ल है। फिट त भयो तर कसरी फिट भयो, रेजोल्युसन नबिगारिकन क्या होइन, त्यसरी चाहिँ फिट भयो कभर भन्ने। अर्को छ कन्टेन्ट भन्ने छ, CONTN। कन्टेन्टले के गर्छ, कभरले के गर्छ भन्दाखेरि त्यो डिपमा जुन हामीले साइज गरेछौँ त्यसमा फिट त गर्छ होइन, काट्छ के, क्रप गर्छ। जस्तै फेसबुकको हामीले डेस्कटपमा के गरेछौँ फेसबुकको डेस्कटपमा मेरो चाहिँ कभर फोटो छैन, अहिले म देखाउने थिएँ। मेरो फेसबुकमा कभर फोटो छैन, कभर फोटो राख्यो भने ठुलो फोटो राख्यो भने कभर फोटो हेऱ्यो भने के हुन्छ, काटेको हुन्छ नि त, क्रप गरेको हुन्छ हो। त्यो के गरेको, उसले कभर युज गरेको के, अब्जेक्ट फिट के गरेको, कभर गरेको। उसको कभरको जुन डिप छ त्यसको पर्टिकुलर साइज हाइट र विड्थ छ, अनि हामीले जत्रो फोटो हाल्यो नि त्यसको कभरको अनुसार फिट त्यसले गरिदिन्छ क्या फेसबुकले है, त्यही गरेको यो कभर। अर्को छ कन्टेन्ट भन्ने, कन्टेन्टले के गर्छ भन्दाखेरि हाइट बिगार्दैन क्या, भन्नाले त्यसको जुन साइज बिगार्दैन, फिट त गर्छ। हाम्रो बक्सको साइज हेरौँ है त, जस्तै ब्याकग्राउन्ड कलर राखेँ मैले अहिले, किनकि थाहा हुन्छ अब राख्यो भने इमेजको साइज यत्रो हो नि त होइन, इमेजको 400 / 600 को हो नि त। तर कन्टेन्ट गऱ्यो भने यो, अब कभर गर्छु है त, कभर र कन्टेन्टको डिफ्रेन्स बुझ्ने है। त्यो फिटमा फिट भयो तर क्रप गऱ्यो। अब हामीलाई दुई प्रकारले चाहिन्छ, कतिलाई के चाहिन्छ, अब फोटोको आदि कुराहरू क्रप भयो भने त्यति मतलब हुँदैन होइन, त्यतिलाई चाहिँ हामी कभर युज गर्छौँ। कतिलाई के हुन्छ, कुनै कुराहरू इम्पोर्टेन्ट हुन्छ नि त, फोटो क्रप नहोस्
त्यसको बेला के गर्छ कन्टेन्ट युज गर्छ है। ओके कन्टेन्ट गरेन फोटोको सबै केही कुरा हराएन तर यस्तो हुन्छ क्या अब यो गरेन भने यो हाइट र विड्थ रेजुलेसन बिगारेन उसले अब फिट भएन क्या फिट गर्नलाई के गर्नु पर्यो यदि फिट त फिट गरेको तर क्रप नगरिकन अब कभर गर्यो भने फिट त गर्छ के गर्छ तर यस्तो गर्छ के गर्छ क्रप गरिदिन्छ। अब के भयो यसको टाउको मलाई के गर्नु पर्यो भन्दाखेरि अब यो सेन्टरमा क्रप कसरी क्रप गरेको भन्दाखेरि हेर्ने है त कन्टेन्टमा हेर्ने कसरी क्रप गरेको छ कन्टेन्टमा किनकि फुल पिक्चर छ देखिएको छैन है खुट्टाको अलिसम्म नि छ माथि अलिकति बिल्डिङहरू छ है त क्रप कसरी गरिरहेछ यो टाउकोसम्म भन्नाले माथि र तलबाट क्रप गरिरहेछ किनकि हाइट विड्थ त पुगिरहेको छैन अब विड्थ त तन्काउँछ हैन विड्थ तन्क्यो भने हाइट यत्रै रन दियो भने के हुन्छ जस्तै विड्थ त तन्काउँछ हाइट यत्रै रन दियो भने के हुन्छ स्ट्रेच हुन्छ नि त यस्तो हुन्छ हैन कभर त गर्यो फिट गर्यो पोजिसनमा तर हाम्रो के बिग्रियो रेजुलेसन बिग्रियो अब रेजुलेसन मिलाउनलाई उसले के गर्छ हाइट ठिक्क फिट गरिदिन्छ अनि विड्थ चाहिँ बढाउँदैन किनकि हाइट बढाउँदाखेरि यति हाइट बढाउँदाखेरि विड्थ यति नै बढ्छ किनकि भन्दा बढी विड्थ बढायो भने के हुन्छ रेजुलेसन बिग्रिन्छ है। अब मलाई कभर गर्नु छ अरे ल यो फिट गर्नु छ अरे फिट गर्नलाई के गर्नु पर्यो कभर गर्यो हैन तर के गर्यो क्रप गर्यो क्रप गर्दाखेरि हेर्ने है माथि नै क्रप भन्नाले जति माथि आटा गरिरहेछ त्यति नै तल आटा गरिरहेछ हैन हो माथि नै गर्यो तल नै। अब के गर्नु छ भोलिको दिन मान्छेको फोटो छ अरे तर मान्छेको फोटो बरु तल आटा क्रप भयो मतलब हुँदैन हैन माथितिर क्रप हुनु भएन अहिले कहाँबाट क्रप गर्यो सेन्टरमा फोकस गरेर राख नि त सेन्टरको भाग देखाइरहेछ माथि नै क्रप गर्यो तल नै। अब मलाई माथिको भाग देखाउनु छ भने चाहिँ एउटा अर्को भ्यालु छ एउटा त अब्जेक्ट फिट भयो अर्को अब्जेक्ट फिट पोजिसन अब्जेक्ट पोजिसन भन्ने हुन्छ हैन भन्नाको मिनिङ अब्जेक्ट चाहिँ कसरी पोजिसन गर्ने अहिले डिफल्ट भनेको सेन्टरमा पोजिसन भइरहेको छ। अब मलाई माथितिर देखाउनु छ भनेपछि मैले सिम्पल टप गरेँ यसरी प्रेस गरेँ भने भयो डिफल्ट के हुन्छ यो सेन्टर हुन्छ क्या यो हो नि त डिफल्ट भने यो लेखे नलेखे एउटै हो किन इनहेरिट भएको प्रोपर्टी हो यो अब्जेक्ट फिट भयो भने यो चाहिँ इनहेरिट हुन्छ। मैले टप गरेँ भने हैन मान्छेको फोटो छ अरे हामीलाई कुनै एउटा पर्टिकुलर साइजमा फिट पनि गराउनु छ अब फिट गराउँदाखेरि कभर गरेँ कभर गर्दाखेरि के भयो मान्छेको फोटो अहिले त काटिएको छैन भोलिको दिन अझै राम्रो जस्तै यसको विड्थ बढाउँछ अझ काटिन्छ है त फर इक्जाम्पल मैले के 800 पिक्सल गरिदिएर ल मानिलिउँ मैले एकछिनलाई लेखिन अब टाउको नि काटिन्छ एकछिन 800 पिक्सल के भइरह ओके नम्बर लक च्याप्टै रहेछ है। अब के भयो टाउको नि काट्यो नि त है फिट त भयो एउटा साइजमा तर टाउको काट्यो। अब मलाई माथिको भाग क्रप हुँदाखेरि माथि र तल सेन्टरमा नगर माथि भन्नाले तलतिर क्रप गर माथिको भाग देखा भन्नाले के गर्नु पर्यो मैले अघि भने थिएँ अब्जेक्ट पोजिसन भन्ने है यो गर्यो भने टप गर्यो भने अब के गर्यो माथिको भाग देखायो हैन। अब अहिले धेरै भयो हैन धेरै भयो तर 600 पिक्सल गऱ्यो भने के हुन्छ लगभग ठिक हुन्छ हैन 6 गऱ्यो भने मान्छेको भाग अब मलाई हैन माथिको हैन तलको चाहियो रे भाग भनेपछि अब बटम गरेँ मैले है अब के गरेँ खुट्टातिरको पोजिसन देखाएँ अब सेन्टर भने त डिफल्ट भयो अहिले त यस्तो फोटोलाई यो के भयो हाइट बढी भएको विड्थ सानो भएको फोटोमा है त। अब सेम यही फोटो अर्को के गरेँ भन्दाखेरि दोस्रो फोटोमा जस्तै टाइम लगभग भएले अलिकति है त म एउटा अर्को फोटोमा इक्जाम्पल दिन्छु जसको चाहिँ विड्थ ठुलो होस् हाइट सानो होस् ल यो फोटोमा विड्थ ठुलो छ ओके ठुलो भएको फोटो ल यसको विड्थ ठुलो छ अब डाउनलोड गरेँ होला है गरेँ डेस्कटपमा गएर एक्टिभ गरेर इमेज है के छ यो सी हो ओके ल छिट्टो मैले अर्को फोटो राखेँ इमेज सी भन्ने राखेँ। अब हेर्नु है त सी भन्ने फोटो छ अब यो इमेजमा दिएको हुनाले यसमा नि इम्प्लिमेन्ट भयो ल एकछिनलाई मैले कमेन्ट गरिदिएँ है कमेन्ट गरिदिएँ है
अब यो फोटो भने डिफल्ट मैले हाइट विड्थ त राखेन भनेपछि यस्तो फोटो है त भन्नाले यसको विड्थ ठुलो छ हैन हाइट चाहिँ के छ सानो छ अब मलाई स्क्वायर बनाउनु पर्यो हैन हाइट नि यत्रो राखे मैले विड्थ नि ल 400 राखे भने अब के भयो क्रप भयो कताबाट क्रप भयो लेफ्ट र राइटबाट क्रप भयो अब मलाई अब हाइट त यत्रै हो हैन तर लेफ्ट र राइटबाट क्रप भयो किन भयो भन्दाखेरि यसको विड्थ ठुलो थियो त्यही भएर फिट गरे नि त हैन अब मलाई लेफ्टतिरको भाग चाहिन्छ भनेपछि अलिकति यसमा चाहिएन अब यहाँ के गर्ने अब्जेक्ट पोजिसन लेफ्ट गर्ने हैन अब हेर्नु है त यहाँ लेफ्टतिर देखाउँछ देखा लेफ्टतिरको भाग हैन अब मलाई राइट गर्नु पर्यो जतातिर क्रप छ त्यतातिर काम गर्छ है त अब राइटको भाग देखाउँछ है राइटको देखा अब यहाँ टप देखाउँदैन किन हाइट त यत्रै हो क्या है जस्तै टप गऱ्यो भने जस्तै लेखेन मैले भनेपछि देखाउँदैन या टप लेख्यो भने हैन रिफ्रेस गरेर बटम गर्दा देखाउँदैन किनकि हाइट त यत्रो फिक्स गरिसक्यो भने हाइट हाम्रो तर कहाँ क्रप गरेछ लेफ्ट र राइटमा क्रप गरेछ अब लेफ्ट राइटमा डिफल्ट के गर्छ सेन्टरमा देखाउँछ हैन सेन्टरमा देखायो मलाई लेफ्टतिरको भाग चाहिएछ भनेपछि लेफ्टतिर नि क्रप भएको नि त लेफ्ट गर्यो भने लेफ्टतिरको देखायो अब राइट गर्यो भने जतातिरको क्रप देखायो त्यतातिरको हामीले तलमाथि क्रप गरेछ भने चाहिँ टप बटम गर्ने है अब्जेक्ट पोजिसन दिँदाखेरि विचार गर्ने है त क्रप कता गरेछ भन्नाले हाम्रो साइज राखिसकेपछि साइज राखेन भने त क्रप हुँदैन है त साइज राखेन मैले रिफ्रेस गरेँ भने क्रप भयो भएन नि त हैन तर साइज राख्यो भने त क्रप गर्छ किनकि हामीले अब्जेक्ट फिट कभर गरेछौँ कभर गऱ्यो भने त क्रप गरेर हाम्रो साइजको अनुसार राखिदिन्छ हैन अनि त्यसपछि अब्जेक्ट फिट पोजिसन नि हामीलाई चाहियो क्रप गरेर के भयो हामीलाई चाहिएको पार्टहरू क्रप भयो तर हामीले ल्याउन सक्छौँ अब कता क्रप भएको छ टपमा क्रप भएको छ भने चाहिँ अब्जेक्ट पोजिसन टप गर्ने बटममा क्रप भएको छ बटममा लेफ्टमा भएको छ त लेफ्टमा अनि राइटमा भएको छ त राइटमा सेन्टर गर्नु पर्दैन किनकि सेन्टर भनेको इनहेरिट भएर आउँछ यसरी चाहिँ हामी इमेजेसलाई हामी के गर्छौँ स्टाइलिङ गर्छौँ है त ल आजलाई एकदम लेन्थी क्लास भयो धेरै कुराहरू नि पढ्यो ल भोलि चाहिँ के गर्ने भन्दाखेरि जे पढाएँ आज मैले के पढाएँ एउटा टेबल राम्रो टेबल हैन ओभरफ्लो युज गरेर ठुलो टेबल है त ओभरफ्लो युज गर्नेवाला टेबल किनकि त्यसमा त्यो युज गर्न इम्पोर्टेन्ट छ क्या त्यो युज गरेर अनि अर्को के गरे इमेजलाई हैन एउटा टक्क इमेज 2-3 वटा इमेजहरू अब्जेक्ट फिट पोजिसन दुईटै युज गरेर एउटा चाहिँ भोलि चाहिँ अलिकति गरेर आउने है त ओके यसमा त के गर्नु छैन मैले सोध्न भुलेँ अब्जेक्ट फिट यो इमेज पढाएकोमा केही छ र छ कसैलाई छैन क्लियर छ ओके ल आज गराएको टेबलहरूलाई कसरी स्टाइलिङ गर्ने त्यसमा प्याडिङ मार्जिन हैन बोर्डरहरू कसरी दिउने डिफ्रेन्ट इम्प्लिमेन्ट गर्ने मैले त एउटा रुल राखेको छु हैन जस्तै प्याडिङ थप्ने मार्जिन थप्ने अलिकति बोर्डरको कलरहरू चेन्ज गर्ने है अनि त्यसमा एकदम ठुलो विड्थ भएको के गर्ने डेटाहरू ल्याउने कस्तो डेटा ल्याउने जो चाहिँ स्क्रोल होस् के होरिजेन्टली स्क्रोल होस् हैन त्यस्तो चाहिँ गर्ने एउटा त्यो भयो अनि अर्को कुराहरू इमेजलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने हैन एउटा इमेजलाई टकटक अब हामीले त सिम्पल डिफल्ट हाइट र विड्थ गरेको थियौँ रेजुलेसन बिग्रिरहेको थियो आज के सिक्यौँ रेजुलेसन छँदै भने नबिगारिकन हामीले चाहिँ अब्जेक्ट इमेजलाई चाहिँ कसरी फिट गर्छौँ है ओके ल भोलि चाहिँ क्लास नछुटाउने भोलि र पर्सि भनेको एकदम राम्रो एकदम टफ र मेन इम्पोर्टेन्ट टपिक छ है त ल आजको क्लास भरे 8-9 बजेतिर युट्युबमा चाहिँ पाउन सक्नुहुन्छ है ओके ल आजलाई हामी बिदा ल्याउँ भोलि र पर्सि चाहिँ इम्पोर्टेन्ट टपिक त्यसलाई चाहिँ कन्सिडर गरौँ है त ल भोलि र पर्सि सकभर चाहिँ क्लास चाहिँ जोइन गर्ने है ल आजलाई छुट्यो गुड डे